नेकपा बिमारी अवस्थामा खास छैन। दौडधुप बाक्ली रहेको छ। जिज्ञासा खास गरेर चाहिँ केही समय यता नेकपाभित्र एउटा विवाद देखा परेको छ र त्यसले एउटा उत्कर्षको रूप लिइराखेको छ, जसका कारणले चाहिँ अलिकति नेकपाका चाहिँ नेताहरू, जिम्मेवार कार्यकर्ताहरू अलि बढी कहाँ जानुभएको थियो उहाँहरू। त्यो चाहिँ एकता सम्पन्न गर्दै गर्दा, त्यो जिम्मेवारीको बाँडफाँड गर्दै गर्दा प्रधानमन्त्री चाहिँ हिजो भले गल्ती भयो, त्यो गल्तीले आज सुधार्छु भन्दाखेरि सुध्रिन तयार हुने कि नहुने? 6 महिनामा जम्मै कुरा चाहिँ अनि त्यसपछि यो आफैले गरेको हिजो कुरा, विधिको कुरा हिजो कहाँ गयो? त्यो विधि त हिजो पनि त याद थियो होला, सम्झना थियो होला। हिजो त्यही विषयलाई चाहिँ छलफल गरेर एक पद एक जिम्मेवारीको चाहिँ एउटा उसमा जानु पर्थ्यो होला। तर हिजो मतलब नेताहरूले समयमा त्यो नगर्ने अनि विधिको कुरा गरेर एक पद र एक जिम्मेवारीको कुरा ल्याउने। हामीले सरकारलाई मतलब भनेको चाहिँ वार्षिक एउटा नीतिको माध्यमबाट बजेटको माध्यमबाट हामीले जे कुराहरूमा हाम्रो कामलाई फोकस गरेका छौँ, 3वटा नीति तथा कार्यक्रम बजेट ल्याउनु भयो। देश जस्ताको तस्तै छ, भ्रष्टाचार बढेको बढी छ, गरिबी बढेको बढी छ। त्यस्तो होइन। अहिले मतलब सरकारको समीक्षा गर्दै गर्दाखेरि मन्त्रीमण्डल चाहिँ हेरफेर हुन सक्छ केन्द्रमा। तर नेकपाको विवादभित्र मुख्यमन्त्रीहरू परिवर्तन गर्ने भन्ने कुरा चाहिँ यो मतलब त्यहाँ जोडिन सक्दैन। किन जोड्न सक्दैन भन्दा यो केन्द्रीय मतलब टप नेताहरूको तहमा अहिले उत्पन्न भएको समस्या हो। त्यो मतलब केन्द्रीय सरकारसँग सम्बन्धित छ। अहिले मतलब सरकारको समीक्षा गर्दै गर्दाखेरि मन्त्रीमण्डल चाहिँ हेरफेर हुन सक्छ केन्द्रमा। तर नेकपाको विवादभित्र मुख्यमन्त्रीहरू परिवर्तन गर्ने भन्ने कुरा चाहिँ यो मतलब त्यहाँ जोडिन सक्दैन। किन जोड्न सक्दैन भन्दा यो केन्द्रीय मतलब टप नेताहरूको तहमा अहिले उत्पन्न भएको समस्या हो। त्यो मतलब केन्द्रीय सरकारसँग सम्बन्धित छ। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु संवादमा हार्दिक स्वागत छ। म सरोज बस्याल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद यति बेला सतहमा आएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सहमति हुन नसक्दा नेकपाको विवाद सतहमा आएको हो। स्थायी कमिटीको बैठक सुरु भएको 1.5 महिनाको अवधिमा पटक पटक 1-to-1 वार्ताहरू भए पनि त्यसले कुनै ठोस नतिजा दिन सकेको छैन। विभिन्न गुटका नेताहरू पछिल्लो समय दौडधुपमा व्यस्त भएका छन्। यही विषयमा केन्द्रित रहेर आज हामीले संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ केन्द्रबिन्दु संवाद। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ एकदम। सबै नेताहरू ठिकै आरामै भएको नेकपा यति बेला किन बिरामी छ त? नेकपा बिमारी अवस्थामा खास छैन। दौडधुप बाक्ली रहेको छ। जिज्ञासा खास गरेर चाहिँ केही समय यता नेकपाभित्र एउटा विवाद देखा परेको छ र त्यसले एउटा उत्कर्षको रूप लिइराखेको छ, जसका कारणले चाहिँ अलिकति नेकपाका चाहिँ नेताहरू, जिम्मेवार कार्यकर्ताहरू अलि बढी गम्भीर, अलि बढी संवेदनशील भएर चाहिँ कसरी पार्टी भित्र उत्पन्न भएको समस्यालाई समाधान गर्नुपर्छ, त्यसको हल हुनुपर्छ, ताकि नेकपा विभाजनतर्फ होइन अझ बलियो एकतातर्फ चाहिँ उन्मुख हुनुपर्छ भन्ने सम्पूर्णको एउटै चाहिँ मत छ। सबैको यस कुरामै चिन्ता छ, चासो छ। त्यही गम्भीरताका साथमा, त्यही संवेदनशीलताका साथमा चाहिँ अहिले हामीहरू आफ्नो आफ्नो ठाउँमा चाहिँ भूमिकाहरू चाहिँ हामीले खेलिराखेका छौँ। यहाँकै शब्द सापटी लिँदाखेरि सबैको पार्टी एकतालाई मजबुत बनाउन एउटै मत छ भनिरहनु भएको छ। तर व्यवहारमा दुईजना अध्यक्षहरू दुईवटा दिशातर्फ जाँदै हुनुहुन्छ। अलि विवादास्पद भएन यहाँको अभियोग? होइन, दुर्भाग्यपूर्ण त्यही नै रहेछ। किनभने दुई ठुला कम्युनिस्ट पार्टीहरू मिलेर निर्वाचनमा गठबन्धन बन्यो। त्यो गठबन्धन मुलुकलाई आजको परिणाम दिनको निम्ति थियो। मुलुकले चाहेको परिणाम भनेको चाहिँ देशमा स्थिर बलियो सरकार बन्नुपर्छ, त्यो आवश्यक छ र त्यो सरकार वामपन्थीहरूको, कम्युनिस्टहरूकै बनोस् भन्ने जनताहरूको चाहना थियो। त्यही चाहनालाई प्रतिनिधित्व गर्दै तत्कालीन निर्वाचनमा दुई कम्युनिस्ट पार्टीले गठबन्धन गरे। परिणाम
जनताले चाहे जस्तो परिणाम प्राप्त भयो र त्यो परिणामलाई हामीले स्थायित्व दिनुपर्ने थियो। स्थायित्व दिनको निम्ति दुईटा मतलब चाहिँ दलहरूलाई एकतामा रूपान्तरण गर्नु थियो। एकता सम्पन्न भयो र त्यो एकता प्रक्रियालाई पुरा गर्ने एउटा जिम्मेदारी चाहिँ दुईटा अध्यक्षहरूलाई दिएको थियो र दुईटा अध्यक्षहरूको जिम्मामा नेकपा त्यो अगाडि बढ्यो। एकता प्रक्रिया टुङ्गिएको छैन। यो महाधिवेशनसम्म चाहिँ एउटा सहमतिबाट, दुईटा अध्यक्षको सहमतिबाट, दुईटा अध्यक्षको हस्ताक्षरबाट भएका निर्णयहरू मात्रै कम्युनिस्ट पार्टीको निर्णय हुने गरिकन विधि विधानहरू बनेका छन्। सहमतिहरू, नीतिगत आधारहरू त्यसरी तयार गरिएका छन्। जुन जगमा नेकपा एउटा स्मुथली हिँडिराखेको बेला चाहिँ अचानक अनावश्यक विवाद उत्पन्न भएको छ र त्यो विवादका कारणले चाहिँ अहिले वास्तवमा यी दुई अध्यक्षहरू चाहिँ दुईतिर फर्किनु भएको जस्तो देखा परेको छ। तर हामीहरूको प्रयास, हामीहरूको कोसिस चाहिँ कम्युनिस्ट पार्टी बनाउँदै गर्दा जुन जगमा हामीले उभिने भनेका थियौँ, जुन जगमा उभिएर महाधिवेशनसम्म जाने भनेका थियौँ, हो त्यो जगमा उभिएर भएका सहमतिहरूलाई अक्षरशः पालना गरेर सरकारको नेतृत्व पुरै केपी शर्मा ओलीले गर्ने 5 वर्ष, कार्यकारी अध्यक्षको भूमिकामा प्रचण्ड पुष्पकमल दाहाल रहने र नेतृत्व गर्ने भन्ने जुन सहमति हो, त्यो सहमतिको जगमा उभिएर जानुको विकल्प छैन। त्यस ठाउँमा फर्किएर घुमेर आउनै पर्छ। यो आम चाहिँ कार्यकर्ताहरूको र जनताहरूको चाहिँ यो भावना हो। यो भावनालाई दुई अध्यक्षले बुझ्नु भएको छैन भन्ने हामीलाई लाग्दैन। उहाँले बुझ्नु भएको छ। त्यसकारण चाहिँ दुईतिर फर्कन खोज्नु भएको अथवा फर्किनु भएको जस्तो देखिएको चाहिँ दुई अध्यक्षहरू एक ठाउँमा चाहिँ आउनै पर्छ, उभिनै पर्छ र यो पार्टीलाई चाहिँ नेतृत्व चाहिँ गर्नै पर्छ। दुई अध्यक्ष बीच गरिएको पुरानो सहमति अनुसार अगाडि बढ्नुपर्छ, त्यसले मात्रै नेकपालाई फुटबाट बचाउन सक्छ भन्नुभयो। सहमतिता 5 वर्षको कार्यकालमा दुई अध्यक्षले बराबर सत्ता सञ्चालन गर्ने भनेर पनि गरिएको थियो, जुन अहिले मान्न तयार हुनुहुन्न प्रधानमन्त्री केपी शर्मा ओली। के त्यो सहमति होइन, त्यसलाई मान्नु पर्दैन? अघिल्लो सहमति हो त्यो। त्यो अघिल्लो सहमतिलाई संशोधन गरेर पार्टीले, सचिवालयले, दुईटा अध्यक्षले कामको बाँडफाँड गर्नुभयो। किनभने आलु पालु गरेर जाने भन्ने कुराले एउटा अस्थिरता पनि पैदा हुन सक्छ। त्यसले जनमानसमा एउटा नकारात्मक एउटा मनोविज्ञान पैदा गराउन पनि सक्छ। त्यसैले आलो पालो गर्ने कुरालाई संशोधन गरेर केपी शर्मा ओलीले 5 वर्ष सरकारको नेतृत्व गर्ने, ताकि त्यसले एउटा चाहिँ स्थायित्वको, त्यसले एउटा बलियो र स्थिरताको एउटा चाहिँ म्यासेज पनि जान्छ र जनताले दिएको म्यान्डेट पनि त्यही हो। त्यो म्यान्डेट बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने र पार्टीको मतलब कार्यकारी अध्यक्षको भूमिकामा चाहिँ कमरेड प्रचण्ड रहने भन्ने अघिल्लो मतलब चाहिँ समझदारी संशोधन भइसकेपछि अघिल्लो कुरा फेरि अहिले निकालेर अनि पछाडि चाहिँ फर्किनुपर्छ भन्ने कुरा चाहिँ त्यो उल्टो मतलब चाहिँ बाटोतिर हिँड्नुपर्छ, फर्किनुपर्छ भन्ने कुरा हो। त्यसैले त्यो कुराको कुनै तुक छैन। पछिल्लो संशोधन मतलब जुन एउटा सहमति हो, समझदारी हो, त्यो समझदारीमा चाहिँ उभिएर जाने कुरा नै उपयुक्त हो। त्यो सहमतिमा उभिएर बाद बाँकी पार्टीमा छलफल हुन सक्छ, समीक्षा हुन सक्छ, एजेन्डा त्यही समीक्षाको छ, मूल्याङ्कनको छ। तर त्यो एजेन्डामा केन्द्रित हुनुको साटो चाहिँ त्यत्तिकै केपी शर्मा ओलीले दुईटै पदबाट राजीनामा दिनुपर्छ भन्ने अब यो अनावश्यक छ। यो त्यो कुनै मतलब चाहिँ न त्यस प्रकारको तहमा केपी शर्मा ओलीले कुनै अपराध गर्नुभएको छ र उहाँलाई हटाउनु पर्ने अवस्था आयो। त्यस्तो कुनै मतलब कारण पनि छैन, खण्ड पनि छैन। त्यसैले अनावश्यक रूपमा यो फुत्तै मतलब बिचमा आएको जुन कुरा छ, यस कुरामा चाहिँ नेताहरू अलमलिनु हुँदैन। भएको जे सहमति हो, समझदारी हो, त्यो समझदारीको जगमा उभिएर महाधिवेशनसम्म, अझ हाम्रो एकताको स्पिरिट भनेको चाहिँ महाधिवेशनसम्म सहमतिबाट जाने भन्ने मात्रै होइन, महाधिवेशन सहमतिबाटै सम्पन्न गर्ने भन्नेसम्मको स्पिरिट हो। यो स्पिरिट हुँदाहुँदै, त्यो सहमति, त्यो समझदारी हुँदाहुँदै बिचैमा पहिलो नम्बरको अध्यक्षलाई हुत्याउने कुराले नेकपाको अवस्था के हुन्छ?
सो तत्त्वले दुर्घटना एकजनाले 5 वर्षीय कार्यकाल पुरै चलाउने, अर्कोले पार्टी एकताको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने भनेर मङ्सिर 2 मा सम्झौता गरियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को कार्यकारी अध्यक्षलाई रबर स्ट्याम्प मात्रै बनाउनु भयो, काम गर्न दिनु भएन भन्ने आरोप छ नि। त्यस्तो होइन, त्यस्तो हुनै सक्दैन। किन व्यवहार त त्यही देखिरहेछ। होइन, कार्यकारी अध्यक्षको भूमिकामा कर्ण प्रचण्ड हुनुहुन्छ, प्रधानमन्त्रीको चाहिँ फुल फ्लेज मतलब चाहिँ एउटा जिम्मेवारीमा केपी शर्मा ओली हुनुहुन्छ। त्यसो भए अस्ति बस्ने भनेको 13 गतेको स्थायी कमिटीको बैठक प्रचण्ड पक्षले स्थगित नगरौँ भन्दै केपी शर्मा ओलीले एकलौटी रूपमा किन स्थगित गर्नुभयो त? अब त्यो दुई अध्यक्षको बिचको एउटा समझदारी के थियो? समझदारी थिएन, मलाई कुनै जानकारी नै थिएन, म बैठकको लागि आउँदै थिएँ भन्नुभएको छ। मलाई त्यस्तो लाग्दैन, किन उहाँहरूको बिचमा फोन वार्ताहरू भएका छन्, भेट्ने समयहरू तय भएको छ। तर कमरेड प्रचण्डले अब समय कसरी मतलब निकाल्न सक्नु भएन, त्यो उहाँले जान्ने कुरा हो। तर उहाँहरूको बिचमा चाहिँ निरन्तर मतलब चाहिँ प्रत्यक्ष र त्यसपछि फोन लगायतको चाहिँ माध्यमबाट उहाँहरूको कुरा भइराखेको छ र त्यो ठुलो इस्यु नै होइन। बैठक मतलब चाहिँ स्थगन भएको कुरा, त्यसको त कारण अरू त्यहाँ मतलब चाहिँ महासचिव अरू मतलब चाहिँ नेताहरूले चाहिँ त्यो दिनुभएको छ, बताउनु भएको छ, अध्यक्षले बताउनु भएको छ भने यो ठुलो इस्यु होइन। त्यसको मुख्य कुरा भनेको चाहिँ अहिले जुन प्रकारले चाहिँ पार्टी पनि चलेन, सरकार पनि चलेन भन्ने कुरा छ नि, हामी सुन्छौँ नि बाहिर। पार्टी चलाउने कार्यकारी जिम्मेवारी त प्रचण्डको हातमा छ नि भनेपछि हातखुट्टा बाँधिदिने अनि स्वतन्त्र रेस दौड्न पठाएर हुन्छ। त्यस्तो होइन। केपी शर्माले कहाँ हातखुट्टा बाँधिदिनु भएको छ? कसको बैठक राखौ भन्दा पटक स्थगित गर्नुहुन्छ। सबै स्थायी कमिटीका 45 जना मध्ये 29 जना बालुवाटारमा पुग्दाखेरि उहाँ बैठकमा उपस्थित हुनु हुँदैन। त्यस्तो कसरी कार्यकारी हुनुहुन्छ? त्यस्तो होइन। दुई अध्यक्षको बिचको सहमतिबाट नै एजेन्डाहरू तय भएका छन्। बैठक त्यस प्रकार नै आह्वान भएको छ। बैठकमा त्यसपछि सहभागी छलफलमा मतलब सहभागी हुनेहरूले आफ्नो विचार त्यसै नै राख्नु भएको छ। त्यसपछि बैठक स्थगन भएको छ। बैठक किन स्थगन भयो भन्दा त एजेन्डाभन्दा चाहिँ बाहिर मतलब चाहिँ विषयान्तर भएको यति बेलाको विषयान्तर प्रधानमन्त्रीज्यूले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिले गर्दा विषयान्तर भएको हुन सक्छ। पार्टीले 7 वटा एजेन्डा तय गर्दा उहाँले गलत गर्नुभयो भने पार्टीले उहाँलाई सच्याउन त सक्छ नि। अनि सच्याउन सक्छ, तर एजेन्डा एकातिर मतलब चाहिँ दुई अध्यक्ष लगायतको नेताहरूले एजेन्डाहरू फिक्स गरेर बैठक सुरु भएको छ। अब ती एजेन्डाहरूमा केन्द्रित भएर बैठक चाहिँ चल्नुपर्ने थियो। तर एकाएक केपी शर्मा ओलीले दुईटै पदबाट राजीनामा दिनुपर्छ, चलेन, सरकार पनि चलेन, पार्टी पनि चलेन भन्ने कुरा फुत्तै ल्याएर भनेपछि बैठकका पूर्व निर्धारित भइसकेपछि प्रधानमन्त्रीज्यूले जसरी पनि अगाडि बढ्न पाउनुहुन्छ? होइन, जसरी पनि होइन, समझदारीबाट। दुईटा अध्यक्षको बिचमा 14 गते मदन भण्डारीको जन्म जयन्तीको अवसरमा अभिव्यक्ति दिँदा भारतीय राज्य संयन्त्रले मलाई नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी भूभाग समावेश गरे बापत हटाउन चलखेल सुरु गर्यो भनेर अभिव्यक्ति दिनुभयो। त्यतिमै नरोकेर उहाँले चाहिँ नेकपा भित्रैबाट भारतीय राज्य संयन्त्रलाई सहयोग छ भनेर भन्नुभयो। उहाँले तथ्य र प्रमाणका आधारमा यो मान्छेले गरेको हो, यो नेताको हात छ भनेर त पुष्टि गर्न सक्नु भएन। होइन, नेकपा अभिव्यक्ति दिइसकेपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिनु पर्दैन। उहाँले नेकपा भित्रको नेताहरूलाई भनेर इङ्गित गरेर उहाँले भन्न खोज्नु भएको होइन, उहाँले त्यसो भन्नुभएको छैन। त्यो रेकर्ड हामीले सुन्न सकिन्छ। उहाँको चाहिँ अभिव्यक्तिमा प्रश्न छ कि नेपालका नेताहरू पनि कुनै न कुनै मतलब चाहिँ प्रभावमा परेको हुन सक्दछ भन्ने आशय हो। त्यसको आशय के हो त? तर त्यसको अर्थ यही विषय पनि त बैठकमा व्यवस्थित ढङ्गले राख्न सकिन्छ नि। एकाएक किन मतलब एकैचोटि त्यसको क्रियाको प्रतिक्रिया उहाँले त एउटा फर्मल प्रोग्राममा केही विचार राख्नुभयो, त्यो विचारहरू स्थायी कमिटीको बैठकमा मतलब प्रधानमन्त्रीले राख्न खोज्नु भएको कुरा के हो भनेर मतलब त्यहाँ सोध्न सकिन्थ्यो, बुझ्न सकिन्थ्यो एउटा विधिसम्म ढङ्गले। एकाएक राजीनामा चाहिँ भारतले होइन मैले गुमाएको भन्ने कुरा किन भन्न जरुरी थियो? अर्को अध्यक्षले त्यो आवश्यक थियो, बाहिर सडकमा मिडियामा आवश्यक थियो। अनि त्यतिकै मतलब सडकमा चाहिँ अनि दुईटै चाहिँ चलेन त्यसका राजीनामा दिनुपर्छ भन्ने कुरा उठाउन जायज कुरा हो, त्यो विधिभित्र पर्छ। त्यो
भनेपछि प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनु त्यो विधि र सिद्धान्तभित्र थियो। अनि उहाँले एउटा फर्मल प्रोग्राममा मतलब त छुट्टै अलग्गै एउटा फर्मल कार्यक्रम पार्टीको कार्यक्रममा पनि उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ। हो, त्यो विषयलाई तपाईको चाहिँ विषय त बैठकमा नेकपाको 2/3 सरकारलाई भारतीय राज्य संयन्त्रले हटाउन सक्छ? होइन के भन्न खोज्नु भएको उहाँले? होइन मतलब चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ, हामी बुझ्न सक्दछौँ। केपी शर्मा ओलीको सरकारले नेपालको भूमि फिर्ता ल्याउने निर्णय गर्यो। लिपुलेक, लिम्पियाधेर, कालापानी लगायतको चाहिँ भूमि फिर्ता ल्याउने ऐतिहासिक निर्णय गर्यो। त्यति मात्रै होइन, नक्सा परिवर्तन गर्ने काम पनि त्यो सरकारले गर्यो। संविधान संशोधन गर्ने प्रस्ताव अगाडि सारेर सिङ्गो मतलब चाहिँ मुलुकलाई एक ढिक्कामा चाहिँ उभ्याउने काम सरकारले गर्यो। केपी शर्मा सरकारले गर्यो कि पार्टीले निर्देशन दिएर सरकारले गर्यो? होइन, पार्टी पनि मतलब त्यसमा जोडिन्छ त अटोमेटिक। किन पार्टीको अध्यक्ष चाहिँ अब केपी शर्मा ओली हुनुहुन्छ भने सचिवालयको बैठकमा छलफल गर्नुभयो, परामर्श गर्नुभयो, सबैको मतलब राय लिएर परामर्श चाहिँ लिएर उहाँले चाहिँ कदम चाल्नु उहाँ एक्लैले मैले गरेँ भन्ने कुरा उहाँले बताउनु भएको छैन नि। त्यसो भए अर्का कार्यकारी अध्यक्षले ओलीले मात्रै नेपालको नक्सा सार्वजनिक गर्नुभएको होइन, त्यसमा हाम्रो पनि साथ छ, कुनै एक व्यक्तिलाई देवत्वकरण नगरौँ भनेर किन अभिव्यक्ति दिनुभयो? केपी शर्मा ओलीले मैले एक्लै गरेको, मेरो बुताले गरे हो भनेर उहाँले भन्नुभएको छैन। अटोमेटिक मतलब चाहिँ नेकपाको अध्यक्ष हुनुभएको हुनाले नेकपाको सचिवालय, नेकपाको मूल नेताहरूसँग उहाँले कन्सल्टेसन गर्नुभएको छ। त्यसो हुँदा त्यसको चाहिँ सामूहिक एउटा अपनत्व लिने कुरा त्यो स्वाभाविक हुन्छ। तर नक्सा जारी गर्दा पार्टीसँग छलफल गर्नुभयो, पार्टीको निर्देशन अनुसार जारी गर्नुभयो भनेपछि संसद अन्त्य गर्ने बेला पार्टीसँग परामर्श गर्नु पर्दैन? कतिपय कुराहरू चाहिँ प्रधानमन्त्रीमा निहित अधिकारहरू हुन्छन्। त्यसमा छलफल अब चाहिँ गरेर बहस गरेर गर्दा पनि हुन्थ्यो होला, तर सरकारले चाह्यो, त्यो महसुस गर्यो, बैठक अन्त्य भयो। यो सामान्य कुरा हो। यो धेरै ठुलो चाहिँ विषय नै होइन। यो गुडिरहेको गाडीलाई झ्याप्प ब्रेक लगाउँदाखेरि सामान्य अवस्थामा लगाइन्छ। मूल कुरा भनेको चाहिँ विवाद केमा हो? कुनै सिद्धान्तमा छ विवाद, कुनै विचारमा छ विवाद, नीतिमा छ विवाद, कसैले भन्न सक्नुहुन्छ? एक व्यक्ति एक पदको वकालत गरिरहनु भएको छ। कम्युनिस्टहरू भनौँ नेकपाको सिद्धान्त त्यही हो, उहाँले दुवै पद छाड्दिन भनिरहनु भएको छ। त्यो सिद्धान्त हो। वकालत गर्ने नेताहरू हिजो कहाँ के निधार बस्नु भएको थियो? कहाँ जानुभएको थियो उहाँहरू? त्यो एकतामा सम्पन्न गर्दै गर्दा, त्यो जिम्मेवारीको बाँडफाँड गर्दै गर्दा प्रधानमन्त्री चाहिँ हिजो भलै गल्ती भयो, त्यो गल्तीले आज सुधार्छु भन्दाखेरि सुध्रिन तयार हुने कि नहुने? 6 महिनामा जम्मै कुरा चाहिँ अनि त्यसपछि यो आफैले गरेको हिजो कुरा, विधिको कुरा हिजो कहाँ गयो? त्यो विधि त हिजो पनि त याद थियो होला, सम्झना थियो होला। हिजो त्यही विषयलाई चाहिँ छलफल गरेर एक पद एक जिम्मेवारीको चाहिँ एउटा उसमा जानु पर्थ्यो होला। तर हिजो मतलब नेताहरूले समयमा त्यो नगर्ने अनि विधिको कुरा गरेर एक पद र एक जिम्मेवारीको कुरा ल्याउने। अहिले भनेको मूल कुरा भनेको चाहिँ मुख्य कुरा के हो भन्नुहुन्छ भने केपी शर्मा ओली 5 वर्षको निम्ति नेपाली जनताहरूले मतलब चाहिँ म्यान्डेट दिएर केपी शर्मा ओली नेकपाको अपिलिङलाई जनताले साथ दिएर 5 वर्षको निम्ति बनेको सरकार हो। यो 6 महिनामा 9 महिनामा परिवर्तन हुने सरकार होइन। यो जनताले त्यस प्रकारको सरकार बनाएका होइन। त्यसो भए पार्टी एकता गर्दा आधा आधा कार्यकाल चलाउने सहमति किन गर्नुभयो? सरकार सत्ता प्राप्ति गर्नको लागि थियो। त्यसैले सरकारको नेतृत्व केपी शर्मा ओलीले 5 वर्ष गर्नुपर्छ। आज दुनियाँ बुद्धिजीवीलेदेखि लिएर सर्वसाधारण जनताहरूको चाहना त्यही छ, अभिमत त्यही नै छ। हो, त्यही अभिमत त्यही चाहना भएको हुनाले नेकपाको बीचमा चाहिँ दुई अध्यक्षहरूको आलो पालोको भन्ने कुरालाई त्यसकारण संशोधन गरेको। अर्को त्यसपछि महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी शर्मा ओली तत्कालीन नेकपा एमालेको महाधिवेशनबाट निर्वाचित भएको सबभन्दा ठुलो मतलब चाहिँ कम्युनिस्ट पार्टीको अध्यक्ष जो अहिले नेकपाको पनि पहिलो अध्यक्ष हुनुहुन्छ। यो एकता, यो गठबन्धन निर्माण गर्ने, त्यसको अगुवाई गर्ने मूल नेता नै, पहिलो नम्बरको नेता नै केपी शर्मा ओली हो। उहाँलाई बिचमा विधिको कुरा गरेर एक पत्र एक जिम्मेवारीको कुरा अहिले केपी शर्मा ओलीको हकमा लागू गराएर अनि त्यसमा यो एकता प्रक्रिया कहाँ पुग्छ? पहिलो नम्बरको अध्यक्षलाई हटाइदिएर अनि त्यसमा यो एकता प्रक्रिया चाहिँ पुरा हुन्छ? महाधिवेशनसम्म चाहिँ पार्टी राम्ररी मतलब चाहिँ जान सक्छ?
दुर्घटना हुँदैन। आफू सत्तामा जाँदाखेरि सम्झौता गर्ने, सत्तामा पुगिसकेपछि शक्तिलाई आफ्नो तर्फ केन्द्रित गरिसकेपछि त्यो सम्झौता मान्दैन भन्न पाइन्छ? त्यस्तो होइन। जे सम्झौता र सम्मदारी लिखत भएको छ, निर्णय भएको छ, त्यो निर्णयमा केपी शर्मा ओली अडिग भएर उहाँ बस्नु भएको छ, त्यसबाट विचलित हुनुभएको छैन। उहाँ सही ठाउँमा हुनुहुन्छ। तर हटाउने किन भन्ने लजिकको एउटा आधार खोज्दाखेरि चाहिँ केही पनि छैन। के अब नक्सा चाहिँ नयाँ पास गरेको हुनाले, जमिन फिर्ता निर्णय गरेको हुनाले केपी शर्मा हटाउन खोजिएको हो, हटाउने भनिएको हो, अनि त्यो कहीँ मान्ने हुन्छ, त्यो स्वीकार्य हुन्छ? पार्टीको निर्देशन सरकारमा रहने प्रधानमन्त्रीले मान्न पर्छ कि पर्दैन? पर्छ। हो त्यही कुरा। त्यसो भए किन मानिरहनु भएको छैन? होइन, हो त्यही कुरा पालना गरेर उहाँ ठिङ्ग उभिनु भएको छ। जे निर्णय हो, जे सहमति हो। पार्टीको सचिवालयमा उहाँ अल्पमतमा हुनुहुन्छ, स्थायी कमिटीले पनि उहाँले राजीनामा दिनुपर्छ भनेर अधिकांश सांसद लाग्नु भएको छ। पार्टीको निर्देशन मान्नुहुन्छ उहाँ? राजीनामाको कुरा कुनै पनि बैठकभित्र त्यो एजेन्डा पनि छैन, कार्यसूची पनि छैन, निर्णय पनि छैन। सत्य कुरा यो हो। कसैले सडकमा अथवा कहाँ चाहिँ कसले माग्यो भनेर प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने, पार्टीबाट चाहिँ तपाईँको राजीनामा दिँदै हिँड्ने, यो हुनै सक्दैन। त्यसैले जब मतलब चाहिँ एजेन्डा बैठकमा बन्ला, निर्णय गर्ला, अहिलेसम्म एजेन्डै बनाएको छैन राजीनामाको। एजेन्डा बनाउनुको लागि पार्टीको बैठक बस्नुपर्छ, बैठक पटक पटक स्थगित गर्दै आउनु भएको छ। होइन, बैठक सबैको मतलब चाहिँ सहमतिबाट त्यो स्थगन भएको छ। गत 13 गतेको बैठक पनि सहमतिमै स्थगित भएको हो। एउटा चाहिँ मतलब परिस्थिति अलिकति चाहिँ भिन्न ढङ्गले विकास भयो, त्यसका निम्ति अरू संवादको आवश्यक महसुस उहाँले गर्नुभयो। सहमतिबाट त्यो बैठकको चाहिँ त्यो लम्बिँदै गयो, त्यो स्थगन हुँदै गयो। त्यस्तो बेला बैठक चाहिँ बसिरहन आवश्यक हुँदैन, त्यसकारण मतलब चाहिँ बैठक स्थगन भयो। अब पछिल्लो बैठक कुन मतलब कम्युनिकेसनमा के एउटा मिसअन्डरस्ट्यान्डिङ भयो वा के ग्याप भयो कुराकानीमा, केही मतलब तयारीहरू नपुगेको होला, त्यस कारणले त्यो बैठक स्थगन। यो त सामान्य कुरा हो, यो बैठक चाहिँ स्थगनको कुरा। त्यसले केपी शर्माले पार्टीको निर्णय मानेको छैन भन्ने यो कुरा हुनै सक्दैन। जति बेला वातावरण आफू अनुकूल थियो 7 एजेन्डा तय गरेर बैठक अगाडि बढाउनु भयो, जुन विवादास्पद अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिमा रुष्ट रहेका अधिकांश स्थायी कमिटी सदस्यहरूले राजीनामाको माग गर्दाखेरि जुन दिन राजीनामाको माग गरियो त्यसको भोलिपल्टदेखि लगातार स्थायी कमिटीको बैठक पटक पटक स्थगित गर्दै आउनु भएको छ। जब आफू अप्ठ्यारोमा पर्नुहुन्छ त्यसको विकल्प छलफल, संवाद, विचार विमर्श कि पार्टी बैठक स्थगन? होइन, अब जस्तो कि उहाँले जुन अभिव्यक्ति दिनुभयो भन्ने प्रसङ्ग छ, विषय छ, त्यो विषयलाई उठान गर्ने एउटा मतलब चाहिँ राख्ने पनि त एउटा विधि होला, एउटा पद्धति होला, त्यहाँ बसेर गर्नुपर्ने होला। त खोइ त्यो गरेको। बैठक स्थगित हुन्छ कुन विधिबाट उहाँहरूले अभिव्यक्त गर्ने त्यो? होइन, बाहिर अनि त्यस सडकमा चाहिँ राजीनामा माग्न थालेपछि अनि त्यसपछि बैठक अनि बस्छ त। अर्को अध्यक्षले चाहिँ अब भारतले होइन मैले मागेको हुँ भनेर उहाँले चाहिँ जब भन्नुभयो, अनि अरू नेताहरूले तुरुन्तै दुईटैबाट हटाउनुपर्छ भन्ने कुरा गर्नुभयो, वरिष्ठ नेताहरूले। अनि त्यसपछि अनि बैठक त्यत्तिकै चाहिँ एउटा मतलब वातावरण नबनाइकन बैठक बस्न सक्छ? हो, त्यो वातावरण बनाएर मात्रै बस्नुपर्छ भन्ने कुरा चाहिँ सबै नेताहरूले महसुस गर्नुभयो, बैठक स्थगन हुँदै आयो। अब उहाँहरूले चाहिँ अहिले संवाद भइराखेको छ, जे अब संयौँ मतलब चाहिँ संवादहरू भइरहेका छन्। जबसम्म दुईटा अध्यक्षको बिचमा चाहिँ एउटा समझदारीको सहमतिको चाहिँ आधार तयार हुँदैन तबसम्म बैठक बस्दैन। नेकपालाई 2 अध्यक्षले मात्रै चलाउनुहुन्छ कि समग्र कमिटीले चलाउँछ? 2 अध्यक्षको बिचमा पहिलो नम्बर समझदारी भएर, सहमति भएर, समझदारी अधिकांश सदस्यहरूले राजीनामा गर्नलाई भएको छ। होइन, सुन्नुहोस्, सहमति र समझदारी भइसके पश्चात मात्र एजेन्डाहरू तय हुन्छ। एक्लै एकजना अध्यक्षले एजेन्डा बनाएर अनि बैठक राखेर टाउको गनेर त्यो निर्णय उहाँले गर्नै सक्नुहुन्न, त्यो वैधानिकै हुँदैन। किनभने हाम्रो त्यो नेकपा बन्दाखेरिको समझदारी निर्णय नै नीति नै त्यो छ। 2 अध्यक्षले हस्ताक्षर गरेको कुरा मात्रै नेकपाका कार्यकर्तालाई मान्न त्यो बाध्य हुन्छ, त्यो निर्णय आधिकारिक हुन्छ। एकजना अध्यक्षले जारी गरेको सर्कुलर वा निर्णय भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले बैठक राख्न नचाहँदाखेरि एकतर्फी बैठक स्थगित गर्न सक्नुहुन्छ, तर अधिकांश स्थायी कमिटीका सदस्यहरू भेला भएर बैठक गर्न सक्नुहुन्न।
त्यो सम्भव छैन। बस्नु त सक्छ तर निर्णय त्यो हुनै सक्दैन। मतलब एकजना अध्यक्षले हस्ताक्षर गरेर निर्णय गरेर लागू गर्ने कुरा सम्भवै छैन, किनभने त्यो त नेकपा बन्दाको चाहिँ हाम्रो डकुमेन्टहरू छ नि अहिले पनि। भनेपछि कार्यकारी अध्यक्ष प्रचण्ड भनेको रबर स्ट्याम्प मात्र त हुनुभयो होइन? रबर स्ट्याम्प होइन, हाम्रो लिखतले त्यो भन्छ, हाम्रो वैधानिक मतलब चाहिँ हाम्रो डकुमेन्टले त्यो भन्छ। किन 2 अध्यक्षको सहमतिबाट मात्रै कुनै पनि निर्णयहरू हुनेछन् र कुनै पनि निर्णयमा 2 अध्यक्षको हस्ताक्षर हुनेछ। यो हाम्रो वैधानिक चाहिँ व्यवस्था हो। यो वैधानिक व्यवस्था भएको हुनाले एकजना अध्यक्षले केपी शर्मा ओलीले छुट्टै बैठक गरेर निर्णय गर्नुभयो र त्यो निर्णय लागू हुँदैन। सेम मतलब जस्तै प्रचण्ड काउन्टले चाहिँ बैठक गरेर निर्णय गरेर त्यो निर्णय नेकपाको निर्णय हुनै सक्दैन। त्यसैले सबभन्दा पहिलो 2 अध्यक्षको बीचको चाहिँ सहमति र समझदारीबाट एजेन्डाहरू तय हुन्छन् र निर्णयहरू पनि उहाँहरू 2 जना अध्यक्षहरूले चाहिँ सबैसँग सचिवालयसँग परामर्श गरेर स्थायी कमिटीमा निर्णयार्थ मतलब चाहिँ निर्णय हुने विषयहरू त्यसरी प्रस्तावित हुन्छन्। त्यसपछि स्थायी कमिटीका नेताहरूले आवश्यक चाहिँ छलफल विचारहरू भावना राखिसकेपछि अनि त्यसपछि निर्णयहरू चाहिँ हुन्छन्, भाइन्डट हुन्छन्। त्यसपछि 2 अध्यक्षले हस्ताक्षर गरिसकेपछि त्यो कार्यान्वयन चाहिँ जान्छ। कुनै बेला दुवै पदबाट राजीनामा गराउन खोजेको दाहाल नेपाल पक्ष अहिले कुनै एक पद छोडे पनि हुन्छ भनेर भनिरहनु भएको छ। उहाँलाई एक पद पनि छाड्न किन गाह्रो भएको? होइन, उहाँले भनिराख्नु भएको छ, तर बैठकमा तपाईँको यो एजेन्डै छैन। बैठकमा एजेन्डै छैन, छलफलै भएको छैन। अब कहाँ मतलब चाहिँ अब कोठामा कुन मतलब रेस्टुरेन्टमा कहाँ चाहिँ अब भेला भएर अनि त्यो छलफल गरेर त्यहाँ अब गरेको निर्णय कसैलाई अब मान्न चाहिँ बाध्य पार्न सकिन्छ? त्यो निर्णय नेकपाको हुन सक्छ। 2-4 जना ओली पक्षका नेताहरू कोठामा बसेर बैठक बसेर गरेको निर्णयले स्थायी कमिटीको तय भएको बैठक स्थगित हुन सक्छ, तर अधिकांश नेताहरूले गरेको बैठकलाई तपाईहरु मान्न तयार हुनुहुन्न? होइन, त्यस्तो होइन। न यता मतलब चाहिँ केपी ओली पक्षीय नेताहरू बसेर कुनै मतलब निर्णय गरेर अनि स्थायी कमिटीको बैठक वा सचिवालयको बैठकलाई प्रभाव वा निर्देशमा राख्न सक्छ, न त मतलब चाहिँ अर्को पक्षीय नेताहरू कहीँ बसेर निर्णय गरेर अनि त्यो निर्णय चाहिँ मतलब चाहिँ लागू हुन कसैलाई चाहिँ कार्यान्वयन गर्न बाध्य बनाउँछ, न सम्भव हुन्छ। त्यस्तो दुईटै कुराहरू सम्भव हुँदैनन्। त्यही भएर यो एकदम सामान्य कुरा हो। यो दुनियाँले बुझ्ने कुरा हो। नेकपाका जम्मै मतलब चाहिँ लाखौँ कार्यकर्ताले बुझ्ने कुरा के हो भने यो एकता 2 अध्यक्षहरूको नेतृत्वमा भएको हो। 2 अध्यक्षहरूको बीचमा बलियो समझदारी हुनुपर्छ, विश्वास हुनुपर्छ र महाधिवेशन 2 अध्यक्षहरूको नेतृत्वमा सम्पन्न हुनुपर्छ। विचार, सिद्धान्त र नीतिका मामलाहरू टुङ्गो लगाउनुपर्छ र नयाँ मतलब लिडरसिपलाई हस्तान्तरण गर्नुपर्छ, अनि मात्रै 2 अध्यक्षले विश्राम लिन पाउनुहुन्छ। यो आम मतलब चाहिँ कार्यकर्ताहरूको यो भावना हो। यो बीचमै मतलब केपी शर्मा ओली अध्यक्षले प्रचण्डलाई हुत्याउने कुरा र अर्का अध्यक्ष प्रचण्ड चाहिँ कमरेडले चाहिँ केपी शर्मा ओलीलाई बिचैमा चाहिँ हुत्याएर हटाउने कुरा यो गर्नै मिल्दैन, त्यो सम्भवै हुँदैन। त्यो भन्नु र गर्नु भनेको नेकपालाई अहिले मतलब चाहिँ दुर्घटनामा पार्नु हो। यो तथ्य सबैले चाहिँ बुझेको तथ्य हो। त्यसैले 2 अध्यक्ष अहिलेको चाहिँ नेकपाको चाहिँ वास्तविक स्थिति भनेको चाहिँ 2 अध्यक्ष बीच बलियो समझदारी हुनुपर्छ, विश्वास हुनुपर्छ, आपसमा सम्मान हुनुपर्छ, सहकार्य हुनुपर्छ। त्यसका आधारमा चाहिँ तमाम मतलब चाहिँ पार्टीभित्रको अन्तर्विरोधलाई व्यवस्थापन गर्दै छिटोभन्दा छिटो महाधिवेशन आयोजना गरेर जम्मै विषयवस्तुहरूलाई महाधिवेशनमा राखेर त्यसपछि चाहिँ नि अनि यो पार्टीलाई चाहिँ एउटा सक्लो मतलब गतिलो पार्टीको रूपमा चाहिँ उहाँहरूले चाहिँ महाधिवेशन एक अध्यक्षले अभिव्यक्ति दिँदाखेरि नेकपाले भारतीय राज्य संयन्त्रसँग लागेर राजीनामा गराउन लाग्यो भनेर अभिव्यक्ति दिँदै जाने अर्को कार्यकारी अध्यक्षले कसरी समझदारी गर्न सक्नुहुन्छ? चोरको खुट्टा काठ भन्दा खुट्टा उचाल्ने तरिका र प्रवृत्ति जस्तो यो किन भयो, किन भइराखेको छ हामीलाई चाहिँ थाहा छैन, बुझ्न सकिरहेका छैनौँ। तर केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्तिले कोही नेता विशेषलाई इङ्गित गरेर तोकेर उहाँले भन्नुभएको छैन।
चाहना होला मान्छेहरूको मतलब चाहिँ विभिन्न होला। किन अहिले केपी शर्मा ओलीलाई चाहिँ अब चाहिँ नसहने मान्छेहरू थुप्रै होलान्, त्यस्ता प्रपञ्चहरू पनि रचिएकै होलान्। तर उहाँले त्यसरी व्यक्ति विशेषलाई उहाँले तोक्नु पनि भएको छैन, भन्नु पनि भएको छैन। यसबाट तर्सिनु पर्ने वा मैलाई पो भने हो कि भनेर चाहिँ आफूले ठान्नुपर्ने स्थिति यो हुँदै होइन। यो प्रधानमन्त्रीज्यूबाट पछिल्लो समय जुन किसिमका अभिव्यक्तिहरू आइरहेका छन्, जुन विवादास्पद एवं आलोचनात्मक भइरहेका छन्, ती अभिव्यक्तिले कसरी लिनुभएको छ? अब ती अभिव्यक्तिहरूलाई दुईटै हिसाबले हेर्न सकिन्छ, बुझ्न सकिन्छ। विद्वानहरूले, बुद्धिजीवीहरूले, समाजका हरेक क्षेत्रहरूले बहस गरिरहेका छन् कि वास्तवमा चाहिँ प्रधानमन्त्रीकै हैसियतमा रहँदा यी कुराहरू नबोलेको भए हुन्थ्यो। यस्ता खालका मान्यता, यस्ता खालका विचारहरू पनि प्रशस्त चाहिँ नै हामीले सुनिरहेका छौँ मिडियाहरूको माध्यमबाट पनि। होइन, केपी शर्मा ओलीले जे विषयहरू चाहिँ उठान गर्नुभएको छ, ती विषयहरूको यदि हामीले उत्खनन गर्ने हो भने वास्तवमै त्यसले राष्ट्रलाई एउटा गौरव गर्न चाहिँ लायक एउटा अवस्थामा चाहिँ पुर्याउन पनि सक्छ। भोलि त्यसका चाहिँ मतलब चाहिँ आयामिक एउटा पक्षलाई उजागर गरेर एउटा सही र तथ्यहरूको चाहिँ खोजी गरेर एउटा मतलब चाहिँ नयाँ कुराहरूको मतलब चाहिँ स्थापना हुन पनि सक्छ। त्यसतर्फ मान्छेहरू अग्रसर भइसकेको चाहिँ अवस्था पनि छ। सत्ता उहाँको हातमा छ, शक्ति उहाँको हातमा छ। उहाँले ऐतिहासिक प्रमाणहरूलाई सङ्कलन गरेर पुष्टि गर्ने के अभिव्यक्ति दिँदैन? होइन, यो काम उहाँले त्यतिकै बोल्नु भएको छैन। प्रमाण छ, उहाँले त्यतिकै बोल्नु भएको छैन। अब उहाँले बोलिसकेपछि के हो भनेर खोज्ने अब काम अरूको मतलब चाहिँ काम हो। त्यो सम्बन्धित मतलब चाहिँ लाइन मिनिस्ट्री, त्यस अन्तर्गतको विभागहरू होलान्, त्यसपछि त्यससँग सम्बन्धित मतलब चाहिँ विज्ञहरू होलान्, मिडियाहरूदेखि लिएर अब सबैले अब खोजी गर्ने हो कि तथ्य के हो, सत्य के हो। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली सही बाटोमा हिँडिरहनु भएको छ जस्तो लाग्छ कि गलत बाटोमा हिँड्नु भएको छ भन्ने लाग्छ? तर आफ्नो खेमाको, आफ्नो कित्ताको मान्छेले बोलेको भएर बोल्न सकिरहनु भएको छैन तपाईँहरू? होइन, दिउँसोको घाम जत्तिकै छर्लङ्गै त्यो भन्न सकिन्छ, बुझ्न सकिन्छ। केपी शर्मा ओलीले मुलुकलाई एकदमै सही ट्र्याकमा उहाँले हिँडाइरहनु भएको छ, उहाँले नेतृत्व गरिरहनु भएको छ। चाहे त्यो राष्ट्रियताको सवालमा होस्, देशको एउटा स्वाधीनता र स्वाभिमानलाई उच्च बनाउने कुरामा होस्, चाहे विकास र समृद्धिका नारालाई मूर्त रूप दिने कुरामा होस्, वा समग्रमा मुलुकमा सुशासन कायम गर्दै एउटा विकास र समृद्धिको प्रतिफल पस्कने हिसाबमा जनतामा एउटा नयाँ प्रकारको आशा, नयाँ प्रकारको एउटा विश्वास जगाएर क्वारेन्टाइनमा चाउचाउ खाएर नपाएर मानिस मरिरहेको छ, आरडिटी पिसिआर परीक्षण पाइरहेको छैन, सरकारले 2/3 सरकारले जगाएको आशा त्यही हो। यो तपसिलमा भयो। म त्यसलाई पनि भन्न चाहन्छु। मैले भन्न खोजेको चाहिँ केपी शर्मा ओली नै त्यस्तो प्रधानमन्त्री हो कि जसले सिङ्गो मुलुकलाई एउटै मैदानमा, एउटै कित्तामा उभ्याएर विकास र समृद्धिको एजेन्डामा केन्द्रित गरेर हिँडाउन सक्ने पहिलो प्रधानमन्त्री केपी शर्मा ओली हो। त्यसैले उहाँ सही एउटा ट्र्याकमा हुनुहुन्छ। जहाँसम्म तपाईँले कोभिड-19सँग जोडेर त्यो कुनै खास केही ठाउँहरू भएको होला नि, त्यो भएन भने म भन्दिनँ। हामी चाहिँ यो त महामारीसँग त अब यी दुनियाँ मतलब लडिरहेको छ। आज अमेरिका आइतबा भइरहेछ, युरोप आइतबा भइरहेछ, अनि हामीहरूको बिचमा चाहिँ केही समस्याहरू चाहिँ आउन बित्तिकै यो भएन, यो सकेन, नालायक भयो भनिहाल्नु पर्ने अवस्था होइन। कोभिड प्राकृतिक विपत्ति आयो, त्यसलाई व्यवस्थापन गर्न सरकारले सक्छ। व्यवस्थापन गर्ने नाममा भ्रष्टाचार गरिरहेको छ सरकारले। प्रधानमन्त्रीजीले यसमा पनि प्रश्न बोल्नु भएको छ। कारबाही गर्नुहुन्न? होइन, छानबिन हुन्छ। जति पनि प्रश्नहरू उठेका छन् त्यसको छानबिन हुन्छ। छानबिनमा कोही मतलब चाहिँ भोलि पुष्टि भयो, भ्रष्टाचार भएको, अनियमितता भएको पुष्टि भयो भने कोही पनि बच्ने छैनन्, कसैलाई बचाइने छैन। ओम्नी समूहलाई छानबिन गर्नुभयो उहाँले? छानबिन हुन्छ नि। अब कहिले हुन्छ?
ल त्यो त एउटा प्रक्रियामा हुन्छ छानबिन। आजको भोलि मतलब चाहिँ प्रधानमन्त्रीले चाहिँ एकजना मान्छे लगाएर छानबिन गरेर अनि फैसला हुने कुरा त यो त होइन। त्यसको पनि त निश्चित एउटा चाहिँ प्रक्रियाहरू छन्। त्यसमा अहिले नै मतलब चाहिँ फलानाले भ्रष्टाचार गरेको छ भन्ने केही पनि तथ्य छैन। त्यो कुरा अहिले मतलब चाहिँ आएको कुरा पुष्टि भएको होइन। जसरी मतलब चाहिँ कुराहरू आइरहेका छन् कि मतलब चाहिँ भ्रष्टाचार गर्यो त गरेको प्रमाण खोइ त। त यदि भएको छ भनेर त्यो कुरा पुष्टि हुन्छ भने कोही मान्छेलाई छाड्ने छैन भने त प्रधानमन्त्रीले धेरै पटक दोहोऱ्याइसक्नुभयो र कोही पनि मतलब चाहिँ त्यसमा जोगिने वा उम्कने खालको अवस्था त्यो रहँदैन। त्यसमा 100% विश्वास गर्दाखेरि हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली अधिनायकवादतर्फ उन्मुख हुनुभयो भनिन्छ। पछिल्लो समयको सरकारको कार्यशैली हेर्दाखेरि पनि त्यस्तै देखिन्छ। देश र जनताको लागि सेवा गर्न स्थापना भएको सरकार गठन भएको कि दुःख दिन? होइन, यो अधिनायकवादीका कुरा, जनतालाई दुःख दिने कुरा अहिलेको सरकारसँग यो जोड्न मिल्ने कुराहरू नै होइनन्। यो शान्तिपूर्ण आन्दोलन गर्न जाँदा बालुवाटारको गेट पुग्न नपाउँदै सडकबाट छोपेर धरपकड गरिन्छ। चेपाङ बस्तीमा आगो लगाइन्छ। कानुनले सेनाको कुटाइबाट चेपाङ सन्तानले ज्यान गुमाउनु पर्छ। नै कानुनले कतिपय ठाउँहरूलाई एउटा चाहिँ निषेधित बनाएको त्यो दुनियाँलाई चाहिँ थाहा छ। त्यस्ता क्षेत्रहरू तोकिएका छन्। त त्यस्ता क्षेत्रमा जबरजस्त मतलब त्यस्ता खालका चाहिँ गतिविधिहरू भयो भने प्रशासनले सुरक्षाले त्यो नियन्त्रण गर्छ नै। त्यसभन्दा बाहेक यो सरकार त्यस्तो मतलब चाहिँ दमनमा उत्रिएको, निरङ्कुश भएको, अधिनायकवादी चाहिँ चरित्र देखाएर चाहिँ अगाडि बढेको यो कुरा मतलब सत्य हुँदै होइन। भनेपछि बालुवाटार अगाडिको सडकमा जनताले शान्तिपूर्ण आफ्ना आवाजहरू राख्न पाउँदैन। शान्तिपूर्ण ढङ्गले आवाज उठाउने ठाउँहरू छन्, माध्यमहरू हुन्छन्। ती ठाउँलाई प्रयोग गरेर उठाउने हो। दुनियाँमा नै त्यही हुन्छ। जहाँ पनि मतलब चाहिँ सत्याग्रह सरकारले गर्नुपर्ने PCR परीक्षण, कोरोना क्वारेन्टाइन व्यवस्थापन प्रभावकारी सरकारले गर्नुपर्ने, सरकारले त्यो गर्न नसकिरहेको अवस्थामा सर्वसाधारण नागरिकले सरकार तिमीले यो काम प्रभावकारी रूपमा गर्नुपर्छ भनेर सत्याग्रहमा बस्छ। सत्याग्रहमा बसेको लामो समयपछि सरकारका पदाधिकारी जान्छन् र सम्झौता गर्छन्। अनसन तोडिएको अर्को दिनदेखि ती सम्झौताहरू कार्यान्वयन हुँदैनन्। सरकारको चरित्र त्यही हो। होइन, कार्यान्वयन हुन्छन् समझदारीहरू, सम्झौताहरू कार्यान्वयन हुँदै भने दोस्रो पटक इनफ इज इनफ अभियान त किन अनसनमा बस्नु पर्छ? अभियानहरू चलिरहेछन्। युवाहरूले अब विभिन्न हिसाबले चाहिँ चलाइरहेका छन् होइन। त्यसलाई हामीले नजिकबाट हेरि पनि राखेका छौँ। कतिपय समझदारीहरू भएका छन्। ती समझदारीहरू कार्यान्वयनमा जान्छन् पनि। तर मैले भन्न खोजेको तपाईँको प्रश्नको मूल एउटा चाहिँ त्यसको तात्पर्य के हो भन्दा मान्छेले आवाजहरू उठाउन पाउँछ। व्यतिथि कहाँ भएको छ त्यो तत्काल मतलब चाहिँ भएको कुरा बाहिर आउनुपर्छ, खबरदारी गर्नुपर्छ। विधि खबरदारी उठाउन गएकालाई उठाएर धरपकड गर्नुहुन्छ तपाईँ। सम्म ढङ्गले त्यसलाई एउटा कानुनबाट त्यसको चाहिँ अध्ययन हुन्छ, छानबिन हुन्छ। त्यस पश्चात मतलब सत्य कुरा के हो, तथ्य कुरा के हो भन्ने कुरा पुष्टि हुन्छ। त्यसपछि आवश्यक चाहिँ कारबाही अगाडि बढ्छ। त्यसैले चाहिँ सबै खालका आवाजहरू त्यो राम्रा खाले हुन्, राम्रा नियतबाट वा नराम्रा नियतबाट, अनेक मतलब चाहिँ कोणबाट आएका आवाजहरूलाई त्यो सरकारले सुन्नुपर्छ, त्यसलाई केलाउनुपर्छ, महसुस गर्नुपर्छ अनि राम्रा मतलब कुराहरूलाई सम्बोधन गर्नुपर्छ। हामीले गर्ने यही नै हो। अहिले गरिरहेको छ सरकारले। अहिले एकदमै हामीले प्रदेशमा पनि गरिरहेछौँ। अब केन्द्रीय सरकारले पनि त्यो गर्नै पर्छ र केन्द्रीय सरकारले पनि त्यो कुरा गरेको छ भन्ने हामीलाई चाहिँ लाग्छ। सरकारले पछिल्लो समय गरेको कार्य सम्पादनप्रति सन्तुष्ट हुनुहुन्छ? होइन, जस्तो अब समग्रमा अब खास घटना विशेषमा चाहिँ कहाँ के भयो भन्ने कुरासँग जोडेर सरकारलाई आम रूपमा असक्षम भयो, नालायक भयो भन्ने कुरा त्यो जायज हुँदैन। त्यसरी जोडेर सरकारलाई हेर्न मिल्दैन। समग्रमा चाहिँ सरकार बनेको आजको मितिसम्म सरकारले गरेका कामहरूलाई हामीले हेरेर मूल्याङ्कन गरेर समीक्षा गरेर हामीले राम्रा कुरा राम्रो भन्नुपर्छ र गर्न नसकेको कुराहरूलाई गर्न नसकेको हामीले भन्न सक्नुपर्छ। तर एउटा घटना विशेषलाई, एउटा क्वारेन्टाइनमा कहाँ मतलब सानो मिस्टेक भयो अथवा कहाँ के कारणले मतलब चाहिँ सुरक्षाकर्मीहरूले लाठीचार्ज चाहिँ गरेको कुरालाई हाइलाइट गरेर
अनि यो सरकारले तथानम भन्ने कुरा र यो सरकार एकदम दमनकारी भयो, यो सरकार अधिनायकवादी भयो भन्ने निष्कर्षतिर पुग्ने र त्यसै प्रकारको एउटा चाहिँ भ्रम जनता दिने कुरा चाहिँ त्यो न्यायसङ्गत हुँदैन। त्यो सरकारले न्याय हुँदैन त्यस्तो कुरा। अहिलेको सरकारले जनताको हितमा गरेको सर्वश्रेष्ठ कुनै काम भन्न सक्नुहुन्छ? अनि हामीले अहिले तपाईँको जति पनि मतलब विकास र समृद्धिसँग जोडेर हामीले मतलब चाहिँ हामीले सरकारलाई मतलब भनेको चाहिँ वार्षिक एउटा नीतिको माध्यमबाट बजेटको माध्यमबाट हामीले जे कुराहरूमा हाम्रो कामलाई फोकस गरेका छौँ। 3वटा नीति तथा कार्यक्रम बजेट ल्याउनु भयो, देश जस्ताको तस्तै छ, भ्रष्टाचार बढेको बढी छ, गरिबी बढेको बढी छ। त्यस्तो होइन। हामीले संहिता कार्यान्वयनको एउटा महत्त्वपूर्ण एउटा चरणमा हामीहरू छौँ। संहिता कार्यान्वयन गर्नको निम्ति चाहिँ तपाईँको संहिता कार्यान्वयन गर्नलाई सुशासन कायम गर्नुभयो कि गाउँ गाउँमा स्थानीय तहमा भ्रष्टाचार पुर्याउनु भयो? होइन, यसमा तपाईँले सिलसिलामा कुराहरू बुझ्नुपर्ने हुन्छ। एउटा मतलब चाहिँ कानुनी पाटोको कुरा, हामीले संहिता कार्यान्वयन गर्नको निम्ति संविधान त बनाउनु पर्ने कानुनहरू, सङ्घ र प्रदेशले बनाउनु पर्ने कानुनहरू संयौँ बनाउने काम यस बिचमा हामीले गरेका छौँ। यो ठुलो मतलब चाहिँ उपलब्धि र कानुनी संरचना तयार भएको छ। त्यसपछि सङ्घीय मतलब चाहिँ संरचनाहरू लगभग सबै हामीले खडा गर्ने काम हामीले यो बिचमा चाहिँ गरेका छौँ। यो ठुलो उपलब्धिको कुरा हो, किन हामी नयाँ प्रणालीमा पहिलोपटक गयौँ। यो प्रणालीलाई अगाडि मतलब बढाउने एउटा संरचनाहरू त हाम्रो सबै बनाउने, सँगै संरचनामा मुलुकलाई रूपान्तरण गर्नु भनेको ठुलो कुरा हो। त्यसपछि हामीले एउटा विकासलाई एउटा विधिमा, एउटा प्रणालीमा, एउटा मतलब मापदण्डमा हामीले मतलब केन्द्रले चाहिँ 15औं मतलब आवधिक योजना तयार गर्यो, सबै प्रदेशहरूले आफ्नो पहिलो आवधिक योजना तयार गरेर एउटा सङ्घ, प्रदेश र स्थानीय निकायको बिचको चाहिँ सहकार्यबाट, समन्वयबाट हामीले योजनाहरूको चाहिँ प्राथमिकीकरण गरेर ठुला खाले योजना आयोजनाहरू केन्द्र अन्तर्गत रहने गरिकन, मझौला खालका योजना आयोजनाहरू प्रदेश अन्तर्गत रहने गरिकन, अनि साना मतलब योजना आयोजनाहरू स्थानीय तह अन्तर्गत रहने गरिकन हामीले अब परिणाम त आजको भोलि देखिन्न नै। अहिले हामीले कामहरू सुरु गरिसक्यौँ। जस्तो प्रदेश नम्बर 1 मा हामीले केही मतलब चाहिँ गौरवका आयोजनाहरू हामीले सुरु गरेका छौँ। त्यो देख्न लायक, हेर्न लायक, त्यो प्रशंसनीय आयोजनाको रूपमा अगाडि बढिरहेछन् कि आयोजना त यस्तो पो हुनुपर्छ। हामीले मतलब मैले यसभन्दा अगाडि म तपाईँलाई भन्दै थिएँ कि हामीले घिनाघाट विराटचोक सडक 4 लेनको एउटा नमुना सडक हामीले बनाइरहेका छौँ। जनताले वाइ मतलब चाहिँ गरिरहेका छन्। प्रदेश सरकारले 62वटा हामीले चाहिँ बहुवर्षीय सडकहरू अहिले धमाधम एउटा निर्माणको प्रक्रियामा लगेका छौँ। मान्छेले बेग्लै एउटा विश्वास, त्यसले उत्साह चाहिँ पैदा गरेको छ। त्यही जनताले कोरोनाको परीक्षण हुन सकेन भनिरहेका छन्। हिजो लकडाउनको अन्त्य भएको विराटनगर फेरि लकडाउनमा गएको छ। म ल्याउँदैछु। यसरी हामीले संयौँ मतलब सडकहरू, संयौँ सडक पुलहरू, महत्त्वपूर्ण मतलब चाहिँ पूर्वाधार सँग सम्बन्धित आयोजनाहरू हामी अगाडि बढाइरहेका छौँ। अब नतिजा बिस्तारै अब चाहिँ जनताले त्यो देख्नुहुन्छ, थाहा पाउनुहुन्छ र आफैले त्यसको चाहिँ प्रयोग गर्नुहुन्छ। एवं प्रकारले मैले भन्न खोजेको चाहिँ राष्ट्रिय रूपमा सबै प्रदेशहरूले यसरी कामहरू सुरु गरेका छन्। अब जहाँसम्म तपाईँले चाहिँ एउटा मतलब चाहिँ कोरोनासँग सम्बन्धित जोडेर पनि अहिले तपाईँले क्वेसन गर्नुभयो। लकडाउन वास्तवमा चाहिँ 4 महिनासम्म कायम रह्यो। हामीले 4 महिनामा मतलब हामीले के अनुभव गऱ्यौँ भन्दा लकडाउन मात्रै यसको समाधान होइन रहेछ भन्ने टुङ्गोमा हामी सबै पुग्यौँ। अब लकडाउन 4 महिनासम्म कायम भयो। अब जनतामा यसको सकारात्मक नकारात्मक, जनतामा एउटा चेतना कोरोना के रहेछ, सावधानी के अपनाउनु पर्ने हो, कसरी सुरक्षित हुने हो भन्ने कुरा प्रत्येक चेतना भएको नेपालीहरूले 4 महिनामा बुझ्ने एउटा मौका, अवसर त मिल्यो। अहिले भनेको सेल्फ मतलब चाहिँ सुरक्षामा जोड दिने हो। त्यसपछि अर्को भनेको चाहिँ सरकारले जारी गरेको लकडाउनलाई एकदमै मतलब चाहिँ एउटा नकारात्मक एउटा ठुलो बोझको रूपमा चाहिँ महसुस गरेर त्यसलाई बुझ्ने खालको एउटा स्थिति पनि बन्यो। त्यसपछि अर्को चाहिँ लकडाउन भइसकेपछि सम्पूर्ण ठप्प भयो। त्यसैले सामान्य एउटा मतलब चाहिँ अवस्थामा आफ्नो दिन दैनिकीहरूलाई अलिक सहज बनाउनको निम्ति लकडाउन त खोलाउनै पर्थ्यो। त्यसरी नेपाल सरकार लकडाउन चाहिँ अन्त्य गरेको घोषणा गर्यो। त्यसपछि अहिले सङ्क्रमण बढिराखेको छ। कतिपय ठाउँमा समुदायमा यो सङ्क्रमण पुग्यो भन्ने खालको स्थिति देखा पर्दैछ। सबभन्दा डरलाग्दो कुरा यो हो। त्यसैले विराटनगर महानगरपालिकाले अहिले लकडाउन चाहिँ जारी गरेको छ केही दिनका लागि।
त्यो महानगरपालिकाले निर्णय गर्न सक्छ। त्यहाँ सिसिएमसी छ, त्यो सिसिएमसीको बैठकले निर्णय गर्यो अनि लकडाउन भएको छ। तर अब हामी फेरि प्रदेशको सिसिएमसी त्यो मेरो नेतृत्वमा छ, हामी बैठक बस्छौँ, समग्र प्रदेश नम्बर 1 को अवस्थालाई हामी विश्लेषण गर्छौँ। अब लकडाउन पुरै लकडाउन अब सम्भव छैन। लकडाउन कर्फ्यू यो सम्भव हुँदैन, यो समाधान हुनै सक्दैन। अहिलेसम्म 1 नम्बर प्रदेशको मुख्यमन्त्री भएको नाताले प्रदेश नम्बर 1 मा कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा यहाँको नेतृत्वले गरेको सरकारले गरेको कामप्रति सन्तुष्ट हुनुहुन्छ तपाईँ? म त एकदमै पुरै सन्तुष्ट छु र हामी अब्बल पनि छौँ। संक्रमणको दर हेर्नुहुन्छ भने 1 नम्बरको संक्रमणको दर कति सबभन्दा कम छ। अहिलेसम्म सङ्क्रमित सङ्ख्याको दरलाई हेर्ने भने सबभन्दा तल हामी छौँ। अहिले भर्खर मतलब 1000 परीक्षण कम भएर कि संक्रमण कम भएर? परीक्षणमा पनि हामी निकै अगाडि छौँ। 42,000 भन्दा बढीको त पिसिआर परीक्षण हामीले गरिसक्यौँ। हामी 50-60 हजारको चाहिँ सङ्ख्यामा चाहिँ पिसिआर परीक्षण पुर्याउने लक्ष्य र योजनाका साथमा गइरहेको छौँ। आजको मितिसम्म हामीले 42,000 प्लसमा हामीले चाहिँ पिसिआर परीक्षण हामीले गरेका छौँ। अहिले बल्ल 1000 मतलब चाहिँ प्लसमा अहिले हाम्रो मतलब सङ्क्रमित सङ्ख्या पुगेको छ। 80-85% एकदम स्वस्थ भएर उहाँहरू कोरोना पराजित गरेर घर फर्किसक्नु भएको अवस्था छ। अहिलेसम्म मतलब चाहिँ ज्यान जाने सङ्ख्याको कुरा गर्दाखेरि भनेको चाहिँ कोरोनाको नाम लाग्यो, जम्मा 1 जना मात्रै हाम्रो प्रदेशमा चाहिँ कोरोनाको नाम लागेर ज्यान गएको अवस्था छ र अरू मतलब अहिले चाहिँ आइसोलेसन अस्पतालमा रहेका सबैको स्वास्थ्य एकदम राम्रो छ। हामीले मतलब सबै नाकाहरूले हामीले एकदमै व्यवस्थित गरेका छौँ। हामीले चाहिँ प्रवेश बिन्दुहरू तोकेका छौँ। सुरक्षा फौजलाई त्यहाँ हामीले ठुलो मात्रामा तैनात गरेका छौँ। हामीले होल्डिङ मतलब एरियाहरू हामीले बनाएका छौँ। क्वारेन्टाइनहरू हामीसँग छन् र हामीले पिसिआर परीक्षणमा हामीले चाहिँ जोड दिएका छौँ। अहिले विराटनगरमा केही ठाउँहरूमा चाहिँ समुदायमै यो सङ्क्रमण पुग्यो कि भन्ने खालको चाहिँ अवस्था देखा परेको हुनाले हामी एकदमै संवेदनशील बनेका छौँ र केही अब दिन पश्चात बैठकबाट हामी समग्र प्रदेशभरिको स्थितिको आकलन गर्छौँ, विश्लेषण गर्छौँ। त्यसपछि कहाँनिर अलिकति मतलब टाइट गर्ने हो र त्यसपछि अन्य ठाउँमा मतलब स्थितिलाई कसरी सहज बनाउने हो भन्ने खालको एउटा चाहिँ नीतिहरू बनाएर अनि हामी चाहिँ कोरोनालाई रोकथाम गर्ने कुरामा अगाडि बढ्छौँ। तर हामी सुरुदेखि नै कोरोनाको रोकथामको सवालमा, त्यसको नियन्त्रणको सवालमा र उपचारको सवालमा चाहिँ हामी निकै नै व्यवस्थित छौँ हाम्रो प्रदेश नम्बर 1। किन हामीले सुरुबाटै हामीले यसमा चाहिँ एकदमै पूर्व मतलब योजनाहरू हामीले राम्ररी तयार गऱ्यौँ। हामीले चाहिँ चरणमा हामीले एक्सन प्लानहरू हामीले बनायौँ। टेस्टिङ प्लानको कुरा, अर्को मतलब चाहिँ सुरक्षा प्लानको कुरा, अरू सबै योजनाहरू त्यसरी बनाउँदै जाने क्रममा नै हामीले चाहिँ धेरै हदसम्म चाहिँ कोरोनाको मतलब चाहिँ सङ्क्रमित सङ्ख्याहरूको दरलाई हामीले नियन्त्रणमा हामीले चाहिँ राख्न सकेका छौँ। नेकपा विवाद सर्किरहेको बेला यो विवादलाई साम्य पार्नको लागि मन्त्रीमण्डल र मुख्यमन्त्रीहरू फेरबदल गर्ने चर्चा पनि चलेको थियो, के साँच्चै हो त्यो? नेकपाको विवाद समाधान गर्नको निम्ति अब नेतृत्व तहमा जस्तो मतलब चाहिँ अहिले मतलब सरकारको समीक्षा गर्दै गर्दाखेरि मन्त्रीमण्डल चाहिँ हेरफेर हुनसक्छ केन्द्रमा। तर नेकपाको विवादभित्र मुख्यमन्त्रीहरू परिवर्तन गर्ने भन्ने कुरा चाहिँ यो मतलब त्यहाँ जोडिन सक्दैन। किन जोड्न सक्दैन भन्दा यो केन्द्रीय मतलब टप नेताहरूको तहमा अहिले उत्पन्न भएको समस्या हो। त्यो मतलब केन्द्रीय सरकारसँग सम्बन्धित छ, त्यो प्रधानमन्त्री र पार्टी अध्यक्षसँग सम्बन्धित छ। अब अघि नै मैले धेरै कुराहरू मैले राखिसकेँ। त्यसो हुँदाखेरि चाहिँ सरकारको समीक्षा गर्दै जाने क्रममा मूल्याङ्कन गर्दै जानेमा पार्टीले भन्न सक्छ कि क्याबिनेट चाहिँ हेरफेर गरौँ भन्न के अरे सक्छ। त्यो आधारमा मतलब चाहिँ हेरफेर हुनसक्छ माथि। तर प्रदेशको मुख्यमन्त्रीहरू चाहिँ हेरफेर गर्ने कुरा चाहिँ नेकपाको एजेन्डाभित्र यसले प्रवेश पाउँदैन। किन पाउँदैन भन्दा मुख्यमन्त्रीहरू संविधान बमोजिम अलग्गै एउटा प्रक्रियाबाट विधिसम्म ढङ्गबाट चाहिँ इलेक्टेड भएर आएका मुख्यमन्त्रीहरू, यो छुट्टै सरकार हो। यो त्यसैले यो सरकारलाई बदल्नको निम्ति छुट्टै मतलब विधि प्रक्रियाहरूको अवलम्बन गर्नुपर्ने हुन्छ। त्यो संविधान र अन्य मतलब दलका विधानहरू छन्, त्यसलाई पछ्याउनु पर्ने हुन्छ। तर छुट्टै ठाउँमा मतलब फेरि अब मुख्यमन्त्रीहरू भागभण्डामा बाँडौँ भन्ने कुरा चाहिँ
यो त्यसरी एजेन्डामा आउन सक्दैन र यो भागभण्डामा लिने दिने भित्र यो चाहिँ मुख्यमन्त्रीहरू पर्दैन। नेकपाको विवाद चर्किरहँदा राष्ट्रपति, नेपालको राष्ट्रपति जसलाई संवैधानिक संस्था भनिएको छ, उहाँ देशको राष्ट्रपति भएर साझा संस्था कि नेकपाको कुनै कार्यकर्ता? होइन, उहाँ साझा संस्थाको चाहिँ अथवा राष्ट्र एउटा अध्यक्षको हैसियतमा, राष्ट्रको चाहिँ संरक्षकको हैसियतमा उहाँले भूमिका खेलिरहनु भएको छ। उहाँले पार्टीको विवाद मिलाउन पनि उहाँले भूमिका खेल्न सक्नुहुन्छ। गलत प्रचार बाहिर भएको मात्रै हो। पटक पटक शीतल निवासमा प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष प्रचण्ड दौडधुप गर्नुहुन्छ। होइन, उहाँहरू जान सक्नुहुन्छ, परामर्श गर्नु सक्नुहुन्छ, देशको बारेमा, जनताको बारेमा, महामारीको बारेमा, बाढी पहिरोको बारेमा, यावत मतलब चाहिँ समस्याहरूको बारेमा राष्ट्र अध्यक्षसँग पछिल्लो समय राष्ट्राध्यक्षसँग भइरहेको दौडधुप परामर्श गर्नु देश र जनताको लागि, महामारी नियन्त्रणको लागि छ। बिल्कुलै राष्ट्रपति स्वयंले चासो राख्नु पनि एकदमै जायज हुन्छ र आवश्यक परामर्शहरू गर्नु त्यो मतलब अहिले प्रधानमन्त्रीज्यूले वा मतलब पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि त्यहाँ चाहिँ परामर्श गर्न सक्नुहुन्छ। भएको कुरा त्यही नै हो। राष्ट्रपतिसँग भेट गर्न जानुहुन्छ, भेट गरेर आएर मन्त्रीमण्डलको बैठकमा महाअभियोग लगाएर राष्ट्रपतिलाई हटाइदिएछ भनेर प्रचार गर्नुहुन्छ। अर्को पक्षले हामीले महाअभियोग ल्याउने कल्पना समेत गरेको छैन भन्नुहुन्छ। यो जुगारी कहिलेसम्म चल्ने? अब यो पार्टीभित्रको नेताहरूभित्रको यो जुवारी होइन, यो त्यत्तिकै बाहिर आएका कुराहरू हुन्। किनभने प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यूहरू त्यत्तिकै मतलब झुकिएर त राष्ट्रपति कार्यालय त पुग्नुहुन्न। त्यहाँ त निश्चित एउटा विधिहरू, निश्चित एउटा चाहिँ प्रक्रियाहरू पुरा गर्नुपर्छ। भनिसकेपछि उहाँहरू आवश्यक छलफल, परामर्श मुलुकका लागि, राष्ट्रका लागि कतिपय संवेदनशील विषयहरूमा उहाँहरू कुरा गर्न जानुहुन्छ। त्यसलाई मतलब चाहिँ अर्को अर्थ लगाएर बाहिर मिडियाहरूमा धेरै कुराहरू आइरहेका हुन्छ, जसले भ्रमहरू पैदा चाहिँ गरिरहेको चाहिँ अवस्था छ। अनि महाअभियोगको कुरा पनि प्रायोजित हो वा न मतलब राष्ट्र अध्यक्षले त्यो खालको चाहिँ कुनै मतलब चाहिँ देश र जनताको अथवा संविधान भन्दा मतलब माथि रहेर कुनै भूमिका त्यस्तो चाहिँ गलत गर्नुभएको छ? बिल्कुलै त्यस्तो छैन। त्यसैले यी कुराहरू भनेको चाहिँ न जुवारीको विषय बन्न सक्छ, त्यत्तिकै मलाई आत्मतुष्टि लिनको निम्ति कसैले केही भन्न सक्छ टाइम पास गर्नको लागि, अन्यथा यी कुराहरूको कुनै। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले महाअभियोगको अस्त्र देखाएर टाइम पास गरिरहनु भएको थियो, आफू सत्ताबाट बहिर्गमन हुन्छु भन्ने डरले? होइन होइन होइन, प्रधानमन्त्री केपी शर्मा ओलीबाटै महाअभियोग लगाइदिएछ, हटाइदिएछ भनेर केपी शर्मा ओलीले तपाईँको आफू पदमा रहनको निम्ति दुईटै मतलब चाहिँ पदमा रहनको निम्ति कुनै पनि अनुचित कुराको सहारा लिन आवश्यक छैन। किन अयोध्या विवाद जब पार्टीभित्र अप्ठ्यारोमा हुनुहुन्थ्यो अयोध्या विवाद सिर्जना गरिदिनु भयो? त्यो विवाद होइन, त्यो उहाँले मलाई एउटा चाहिँ तथ्य चाहिँ अब उहाँले चाहिँ बताउनु भयो। अब सत्य तथ्य खोजी गर्ने काम त्यो अरूको काम हो। अब त्यसको उत्खनन कार्य हुन्छ, त्यसको चाहिँ सकारात्मक प्रतिक्रियाहरू चाहिँ आएका छन्। त्यो प्रधानमन्त्रीले नबोल्नु भएको भए त्यो कुराको उत्खननमा कोही लाग्थ्यो? मैले बोलेको भए अनि तपाईँले बोलेको भए त्यो तहमा त्यसले चाहिँ महत्त्व पाउँथ्यो। प्रधानमन्त्रीले बताउनु भयो, भन्नुभयो, त्यसपछि अब त्यहाँ सबैको ध्यान केन्द्रित भएको छ। त्यो ठाउँका नागरिकहरू अहिले असाध्यै धेरै मतलब जागरुक भएर त्यहाँ लागिरहेको चाहिँ अवस्था छ। अब यता मतलब चाहिँ हाम्रा सम्बन्धित विभागहरूले त्यसमा चाहिँ अब अध्ययन गर्ने कुरा उनीहरूले गरिसकेको चाहिँ अवस्था छ। त्यसमा यो कुनै मतलब नाजायज उहाँले बोल्नु भएको कुरा होइन। त्यो पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहार देखेर उहाँका आलोचकहरू के भन्छन् भने जब जब सत्ता सङ्कटमा पर्छ तब तब प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै न कुनै फन्डाको सिर्जना गर्छन् भन्नुहुन्छ। व्यवहार त त्यस्तै पनि देखिरहेको छ। कहिले नेपालको काण्ड ल्याउनुहुन्छ, कहिले अयोध्या ल्याउनुहुन्छ, कहिले महाअभियोगको अस्त्र ल्याउनुहुन्छ, कहिले भारतीय पक्ष चलखेल गरे भन्नुहुन्छ। मान्छेलाई त्यस्तो लागेर भनेका होलान्, प्रतिक्रिया दिएका होलान्, तर उहाँले यथार्थमा आफ्नो मतलब चाहिँ पद धरापमा पर्यो भने त्यस्ता कुराहरू बोलेर त्यसले मतलब मेरो पदको रक्षा हुन्छ भनेर
उहाँले त्यस्ता खालका कुराहरू बोल्नु भएको होइन। विषयवस्तु चाहिँ त्यस्तै किसिमले डाइभर्ट गरिरहनु भएको छ। उहाँ न धरापमा हुनुहुन्छ, इलेक्टेड जनताले चुनेको 5 वर्षको निम्ति जनताले प्रधानमन्त्री केपी शर्मा ओलीले चुनेको समग्र नेकपालाई चुनेको होइन। प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई 5 वर्षको निम्ति म्यान्डेट प्राप्त छ। नेकपाको अध्यक्षको हैसियतमा नेकपाको निर्णयले उहाँ प्रधानमन्त्री हुनुभएको छ। 6 महिनाको लागि होइन, 2 वर्षको लागि होइन, 5 वर्षको निम्ति जनताले चुनेको प्रधानमन्त्री। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली जतिसुकै तानाशाही व्यवहार देखाएर मुलुकलाई तहस नहस पारे पनि 5 वर्षसम्म नेपाली जनताले त समग्र तपाईकी नेकपाले पनि सहेर बस्नुपर्ने। जब सरकार असफल भयो, सरकारको काम प्रभावकारी हुन सकेन भनेर पार्टीले उहाँलाई राजीनामा दिन लगाउँदा उहाँले दिनुपर्ने कि नपर्ने? होइन, पार्टीले भनेकै छैन। स्थायी कमिटीको सदस्यहरू को हुन्? होइन, त्यो पार्टीले मतलब चाहिँ औपचारिक एजेन्डा पनि छैन, त्यो काहीँ निर्णय पनि छैन, काहीँ छलफलै भएको छैन। मान्छेले आफ्नो व्यक्तिगत विचार मान्छेले स्थायी कमिटीमा छलफल भएको छैन, राजीनामाको एजेन्डै छैन। त्यहाँ त अरू 7वटा कार्यसूचीहरू पहिले तय भएर बैठक सुरु भएको छ अनि त्यो एजेन्डामा नभएको कुरा चाहिँ अब बोलेर आफ्नो तितो चाहिँ पोखेर अनि त्यसका आधारमा राजीनामा दिँदै हिँड्ने काम पनि हुन्छ। भनेपछि अहिले जुन विवाद देखिरहेको छ यो विवादलाई आधार मानेर प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष वा प्रधानमन्त्रीबाट राजीनामा दिनुहुन्न? उहाँले दिनुहुन्न, दिनुपर्ने कारणै छैन, खण्डै छैन। किन? पार्टी असफल भयो, सरकार असफल छ भनेर तपाईहरुकै नेकपाको नेता कार्यकर्ता भन्दै हुनुहुन्छ? होइन। जस्तो केपी शर्मा ओली किन अडिक हुनुहुन्छ भन्दा त पार्टीको निर्णयमा अडिक हुनुहुन्छ। उहाँ पार्टीले निर्णय गर्यो, पार्टीको निर्देशनमा अडानमा हुनुहुन्छ कि आफ्नो इगोले गर्दा अडानमा हुनुहुन्छ? पार्टीको निर्णय, पार्टीको जे निर्णय हो, जे मतलब चाहिँ पार्टीले निर्णय गरेर तत्कालै राजीनामा दिनुपर्छ भनिरहेको छ। कसरी अडान हुन्छ पार्टी? पार्टीले कहाँ निर्णय गर्यो त्यस्तो? स्थायी कमिटीको अधिकांश मैले भने नि त केन्द्रीय कमिटीमा एजेन्डै छैन अनि कताको निर्णयको कुरा गर्नुहुन्छ तपाईले? मैले केमा केपी शर्मा ओली केमा अडिक हुनुहुन्छ भन्दैछु भन्दा पहिला आलो पालोको कुरा थियो, आलो पालोको कुरालाई संशोधन गरेर त्यसले अस्थिरता निम्त्याउँछ, त्यसले राम्रो म्यासेज जाँदैन, त्यसैले पुरै 5 वर्ष सरकार तपाईले चलाउने, केपी शर्मा ओलीले चलाउने त्यो पार्टीको निर्णय हो। यो अनि कार्यकारी अध्यक्षको हैसियतमा चाहिँ कर्ण प्रचण्डले काम गर्ने हो। यो पार्टीको निर्णयको जगमा 5 वर्ष कार्यकाल आधा कार्यकाल चलाउने त्यो पनि पार्टीको निर्णय होला। त्यो समझदारीमा जाउँ भन्दा त्यो निर्णयमा पनि हो। त्यही निर्णयलाई संशोधनको अर्को निर्णय भयो नि, अर्को निर्णय हुन बित्तिकै त सक्यो त। अघिल्लो निर्णयको त कुनै हुनै रहेन नि, त्यसको अस्तित्वै रहेन नि। त्यसो भएर चाहिँ हो त्यो निर्णयको जगमा भनेपछि अर्को निर्णय गरेर त्यो निर्णयलाई पनि खारेज गरेर तपाईले राजीनामा दिनुहोस् भन्दाखेरि अर्को निर्णय एजेन्डा तय गरेर, एजेन्डा मतलब तय गरेर अनि बैठकमा छलफल गरेर निर्णय भयो भने त्यो निर्णय उहाँले मान्नुहुन्छ। तर अहिले न एजेन्डा छ, न छलफल छ, न निर्णय छ। अनि कसैले भन्यो भनेर अनि त्यसपछि उहाँले चाहिँ फुत्तै राजीनामा दिएर हिँड्न मिल्छ? त्यो मिल्दैन नि। अनि फेरि अहिले हाम्रो पार्टीले के अनुमति दिँदैन भने नेकपाको निर्णयले, विधिले, नीतिले, सहमतिले, समझदारीले के अनुमति दिँदैन भन्दा कुनै पनि तहको कमिटीको चाहिँ बैठक बसेर बहुमत टाउको गनेर निर्णय गरेर अनि त्यसपछि कार्यान्वयन चाहिँ गर भन्ने अनुमति दिँदैन। 2टा अध्यक्षको सहमति बिना कुनै निर्णय हुँदैन, 2टा अध्यक्षको हस्ताक्षर बिना नेकपाको त्यो कुनै निर्णय कार्यान्वयनमा जाँदैन। कुरा यो हो। त्यसो हुनाले चाहिँ त्यो अनुमति नै दिँदैन। अहिले बहुमतको आधारमा स्थायी कमिटीबाट वा केन्द्रीय कमिटीबाट वा कहीँबाट टाउको गनेर प्रचण्ड कमललाई हटाउने कुरा वा केपी शर्मालाई हटाउने कुरा त्यो नेकपाले गर्नै सक्दैन। त्यो हाम्रो विधिले नै दिँदैन, त्यो हाम्रो नीतिले नै दिँदैन, त्यो हाम्रो समझदारले दिँदैन। त्यो हामी त महाधिवेशनसम्म यस प्रकार जाने, महाधिवेशन पनि सहमतिमा सम्पन्न गर्ने, सहमतिबाट हामी नीति विचारको कुरा, सिद्धान्त कार्यक्रमको कुरा टुङ्ग्याउने भन्ने मलाई हाम्रो लिखत समझदारी छ। त्यसैले अहिले मलाई केपी शर्मालाई हटाउने कुरा भनेको चाहिँ हो त्यो विधि, त्यो निर्णयभन्दा विपरीतको कुरा हुन्छ त्यो। त्यसैले तपाईले गर्नुभएको क्वेसन हटाउने कुरा निर्णय हो, बहुमत काहीँ यो एजेन्डामा पनि छैन,
छलफल पनि भएको छ, निर्णय पनि भएको छैन। अब विचार चाहिँ लाग्यो, अब विचार त अब राख्न पाइन्छ नि, त्यो मिडियामा विचार आइरहेको सुनिन्छ, बैठकमा पनि कति बेला विचार राख्नुभयो होला। मान्छे राख्न त पाउँछ नि त, कुनै विषय भाग्नेले गर्दा आफूले लागेको कुरो त राख्न पाउँछ मान्छेले, तर त्यो विषय त एजेन्डामा त छैन। त्यसले औपचारिक मतलब चाहिँ छलफल प्रारम्भ भएको त छैन, अनि निर्णय भएको त छैन। अनि के आधारमा राजीनामा दिने चाहिँ केपी शर्मा ओलीले? पछिल्लो समय सरकारले गरेको राम्रो काम भनेर नेपाली भूभागलाई नक्सामा समावेश गर्नेलाई लिइयो। त्यो कार्यलाई नेपाली जनताले भनौँ नेकपाले पनि जय जयकार गरे, तर नक्सा कागजमा मात्रै सीमित भयो, भूभाग फिर्ता ल्याउन सकेनौँ। हिजो खुल्लम खुल्ला त्यो जग्गामा गइरहेका नेपाली नागरिक अहिले भारतीय पक्षले रोकेको अवस्था छ। कागजमा नक्सा जारी गर्दैमा सरकारले राम्रो काम गर्यो, गर्न सफल भयो, इतिहासकै राम्रो काम हो भनेर भन्न सक्छौँ हामी। हो, ठ्याक्कै तपाईँले एकदम सही कुरा ल्याउनुभयो, जोड्नुभयो। सरकारले त्यो निर्णय गर्न बित्तिकै केपी ओली सरकारको नेतृत्व हो यही मतलब एक्सनमा, यही पहलमा जान अगाडि बढिसकेको अवस्थामा एक्कासी मतलब यो चाहिँ दुईटै मतलब राजीनामाको फन्डा बाहिर सतहमा ल्याएर मिडियामा छरेर अनि आज यो प्रकारको मुलुकमा चाहिँ अन्योलता चाहिँ सिर्जना भएको अवस्था छ। यसको बारेमा नेताहरू गम्भीर बन्नु पर्दैन? हाम्रो मूल काम त्यो होइन। गम्भीर बनेर संविधान संशोधनमा सघाउनु भयो, बहुमतले नभएर सर्वसहमतले संविधान संशोधन भयो। सरकारको नेकपाको सबै राजनीतिक दलको जम्मैको, किनभने ऐतिहासिक मतलब चाहिँ एउटा मतलब एकता मुलुकमा कायम भयो, त्यो संविधान संशोधनमा त्यो चाहिँ प्रकट भयो, देखा पर्यो। जम्मै दलहरू सिङ्गो मुलुक नै एक ढिका भयो राष्ट्रको चाहिँ सन्दर्भमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा जारी गरेको एउटा राम्रो काम देखाएर उहाँले जति पनि गल्तीहरू गर्दै जानुहुन्छ ती गल्तीहरूलाई नजरअन्दाज गर्न सकिन्छ। त्यस्तो होइन, हो त्यो काममा केन्द्रित हुनु पर्यो। यस्तो फन्डामा अल्मलिनु भएन, मुलुकलाई अन्यलमा राख्नु भएन, मुलुकलाई सही उसमा लिएर जानु पर्यो। त्यसको निम्ति सरकारलाई काम गर्ने वातावरण दिनु पर्यो, त्यसमा सहयोग गर्नु पर्यो सबैले। किन व्यवहार त हामीले त्यो भूमि फिर्ता ल्याउनु पर्यो नि। त्यसको लागि अगाडि बढ्नुपर्ने बेलामा यो अनावश्यक गर्न सक्छ महिनौँ दिन चाहिँ मुलुकलाई यो खालको चाहिँ अन्यलमा राख्ने काम यो गर्न मिल्थ्यो, हुन्थ्यो? यो हुँदैन थियो, यो गलत भयो। त्यसैले तत्कालै अब ठन्डा दिमागले नेताहरूले मतलब एउटा मतलब चाहिँ वातावरण चाहिँ तयार गरेर एउटा समझदारीको एउटा वातावरण चाहिँ निर्माण गरेर चाहिँ अब हो तपाईँले भनेको एजेन्डामा केन्द्रित हुनुपर्छ अनि अहिलेको यो कोरोनालाई कसरी चाहिँ रोकथाम गर्ने भन्ने कुरामा केन्द्रित हुनुपर्छ र जनताका मतलब चाहिँ समस्याहरूमा केन्द्रित हुनुपर्छ। यस्ता खालका चाहिँ मान्छेले हेर्दा पनि, मान्छेले सुन्दा पनि के का लागि यो मतलब चाहिँ समस्या के का लागि, यो विवाद के का लागि उत्पन्न मान्छेले बुझ्नै सकेका छैन। अब केपी शर्मा ओलीको विकल्प मान्छेले हेर्दाखेरि अब के कारणले विकल्प चाहिँ खोज्या भन्ने पनि मान्छेले बुझ्न सकिरहेको छैन। संसद चलिरहेको छ, त्यसमा संघीय निजामती विधेयक थियो, एमसीसी सम्झौता कार्यान्वयन गर्ने विषय थियो, नागरिकता विधेयक थियो। त्यस्तो बेलामा पार्टीले आफूलाई अप्ठ्यारो पार्न खोज्यो, त्यो कारणले संसद अधिवेशन हठात अन्त्य गरिदिनु भयो। त्यस्तो होइन, कोरोनाको सङ्क्रमण बढिरहेको अवस्था, त्यसै पनि मतलब चाहिँ कोरोना सांसदहरूको पिसिआर टेस्ट गरेर संसदमा पठाइएको थियो। बजेट ल्याउने बेला कोरोनाको सङ्क्रमण त्योभन्दा बढी थियो, त्यो बेला त रोकिएन संसद? होइन, त्यति बेला सङ्क्रमण एउटा मतलब चाहिँ अवस्थामा थियो। त्यो बेला सबैको पिसिआर परीक्षण पनि भयो, तर पिसिआर परीक्षण एकपटक मात्रै गरेर अनि त्यसपछि सधैँभरि कोरोना लाग्दैन, सङ्क्रमण चाहिँ हुँदैन भन्ने कुरा त होइन नि। महिनौँ मतलब चाहिँ दिन हाउस चाहिँ चलिरहेको छ, मान्नेहरू आफ्नो आफ्नो कामकाजमा खटिरहनु भएको छ। 18 गतेसम्म त्यो पिसिआरले काम गरेको, 22 गतेको लागि पूर्व निर्धारित भएको प्रतिनिधि सभाको बैठकमा जाने काम गर्ने थिएन। एउटा जोखिम त्यहाँभित्रको कुरा भयो। अर्को मतलब चाहिँ अवस्था भनेको चाहिँ अब यो हाउसलाई ल्याम्ब्याएर कन्टिन्यू राखेर जनप्रतिनिधिहरू यहाँ केन्द्रित हुनुभन्दा आफ्नो जिल्ला वा आफ्नो निर्वाचन क्षेत्रमा एकातिर कोरोनाको सङ्क्रमण बढिरहेको छ, त्यसमा प्रभावकारी भूमिका सबैले खेल्नुपर्छ। अर्को मतलब बाढी पहिरो पनि सुरु भयो, त्यसमा हामीले ती कामहरूमा चाहिँ हामीले केन्द्रित हुनुपर्छ। त्यसकारण संसद सरकारले चाहिँ अन्त्य गर्ने चाहिँ अब आवश्यकता महसुस गर्यो। यी हामीले प्रदेशको मतलब संसदहरूलाई नेकपालाई 2/3 बहुमत दिएर जुन विश्वासले सरकार गठन गर्न सहयोग गरेका थिए, ती जनताले प्रधानमन्त्री केपी शर्मा ओलीले
नेपालको राजनीतिक एवं प्रशासनिक नक्सा जारी गर्दा जति स्याबासी दिएको थियो त्योभन्दा गाली गरेका छन्। पछिल्लो समय गाली के मानेमा गरेको छन् भने लामो समयदेखि वैवाहिक अङ्गीकृत नागरिकता दिने विषय विवादास्पद थियो। त्यो विवादास्पद विधेयकले पछिल्लो समय मूर्त रूप लिँदै थियो। समितिबाट कुनै पनि विदेशी महिलाले नेपालमा विवाह गरेर आएको 7 वर्षपछि वैवाहिक अङ्गीकृत नागरिकता पाउने व्यवस्था गरिएको थियो। त्यो व्यवस्था पारित गर्न केपी शर्मा ओली नेतृत्वको सरकारलाई इतिहासले एउटा संयोग जुराइदिएको थियो। तर उहाँले हठात संसद अन्त्य गरिदिनु भयो। लामो समयदेखि गिजोलिरहेको नागरिकता विधेयक त्यत्तिकै अलपत्र पर्यो। अलपत्र छैन त्यो त अब फेरि मतलब हाउस चाहिँ बस्छ, त्यो हाउसले पास गर्छ, त्यसमा कुनै समस्या भने सरकार पछि हट्ने कुरा पनि भएन, त्यो हुँदैन, त्यो चाहिँ विधेयक पास हुन्छ। खालि मैले के भन्न खोजेको भने तपाईँले जुन अर्थमा मतलब संसद हतात चाहिँ अन्त्य भयो भन्नुभयो त्यस्तो होइन भन्न खोजेको मात्रै हो। किन यत्रो कोरोना चाहिँ बढिरहेको अवस्था छ। हामीले पनि हतारमा थुप्रै मतलब चाहिँ बिजनेसहरू थियो प्रदेशमा, तर हामीले चाहिँ अब प्रदेशको हाउसहरू हामीले रोकिसक्यौँ, बन्द गरिसक्यौँ, अन्त्य गरिसक्यौँ। किन त अहिलेको मतलब त्यो चाहिँ परिस्थितिले हामीलाई त्यो भन्छ। यस्तो अवस्थामा पनि हाउस चाहिँ कायम गर्ने कुरा त्यो कुनै पनि मतलब मानेमा चाहिँ त्यो चाहिँ सही हुँदैन, त्यो लजिकल हुँदैन। त्यसैले हामीले चाहिँ प्रदेशको हाउसहरू पनि त्यसरी अन्त्य गरेका छौँ। त्यसैले ठुलो कुरा यसलाई चाहिँ लिनुपर्ने इस्यु बनाउनु पर्ने विषय नै होइन यो। यस्तो परिस्थितिमा सरकारले मन्त्री परिषदको निर्णय गर्छ। मन्त्री परिषदको निर्णय राष्ट्रपति समक्ष सिफारिस गर्छ। राष्ट्रपतिले बिजुलीको रफ्तारमा प्रमाणित गरेर पठाइदिनुहुन्छ। पछि पार्टी र प्रतिपक्षी दलले असहमति जनाइसकेपछि फिर्ता खारेज पनि त्यस्तै किसिमले गर्नुहुन्छ। राष्ट्रपति संवैधानिक अङ्ग भएर निष्पक्ष भएर काम गर्न प्रधानमन्त्री केपी शर्मा ओली सरकारले दिइरहेको छ। र सरकारले गरेका निर्णयहरूलाई राष्ट्राध्यक्षले पनि नजिकबाट उहाँले हेर्नुहुन्छ, बुझ्नुहुन्छ। आवश्यक मतलब चाहिँ सबै कुराहरू अपडेट त्यो चाहिँ विधिसम्मत संवैधानिक व्यवस्थाअनुसार प्रधानमन्त्रीले त्यहाँ गर्नुहुन्छ। त्यसो हुँदाखेरि राष्ट्राध्यक्षले सरकारले गरेका निर्णयहरूलाई जो उहाँको तर्फबाट चाहिँ इमिडिएट प्रमाणित गर्नुपर्ने कुरा हुन सक्दछन्। त्यो कुनै पनि मतलब चाहिँ विषयहरूमा अहिले रोकेको अवस्था छैन। संसद अधिवेशन अन्त्यको विषयमा पनि 1 घण्टाभित्र प्रमाणित गरेर पठाइदिनुहुन्छ। सरकारले गरेका जुनसुकै निर्णय पनि राष्ट्रपतिले प्रमाणित गर्नुपर्छ भन्ने छैन नि? होइन, त्यस्तो छैन। उहाँले मतलब आवश्यकता पर्दाखेरि समय लिएर अध्ययन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तर उहाँले 1 घण्टामा चाहिँ तत्काल मलाई स्वीकृति गरेर प्रमाणित गरेर पठाउनुको तात्पर्य त उहाँले अग्रिम विषयवस्तुहरूको अध्ययन, त्यसलाई बुझ्ने सबै अपडेट गर्ने काम त उहाँले गर्नुभएको चाहिँ भनेपछि सरकार र राष्ट्रपतिको समन्वय चाहिँ राम्रो भइरहेको छ। समन्वय हुनैपर्छ, राम्रो हुनैपर्छ। त्यो हिसाबले सबै कुरा अपडेट हुनैपर्छ। यही समन्वयलाई नेकपाकै कतिपय नेताहरूले पछिल्लो समय राष्ट्रपतिको जुन कार्यशैली छ त्यो संविधानको मर्म विपरीत छ भनेर टिप्पणी त्यो बुझाइमा र दृष्टिमा समस्या हो, त्यो कमजोरी हो, त्यो दोष हो। त्योभन्दा बाहेक त्यस्तो उहाँहरूले जसरी जुन दृष्टिबाट जुन बुझाइबाट उहाँहरूले चाहिँ हेरिरहनु बुझिरहनु भएको छ र कतिपय प्रतिक्रिया त्यो हिसाबले भइरहेछन्, त्यो कुरा त्यस्तो कुरा त सत्य होइन। त्यो नेकपाका 152 जना केन्द्रीय सदस्यहरूले अब सचिवालयले स्थायी कमिटीले पार्टीभित्रको विवादलाई समाधान दिन सकेन, अब केन्द्रीय कमिटीमा जानुपर्छ भनेर हस्ताक्षर गरिएको पत्र बुझाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली केन्द्रीय कमिटीको बैठक फेस गर्न तयार हुनुहुन्छ? अब किन नहुने? केन्द्रको बैठक फेस स्थायी कमिटीबाट त भाग्दै आउनु भएको होइन। होइन, उहाँ भाग्नु भएको कहाँ हो? पटक स्थगित हुनु भने भागे होइन? उहाँ भागेर स्थगित भएको होइन नि। त्यो त नेताहरूको आपसी मतलब चाहिँ समझदारी बमोजिम स्थगित हुँदै आएछ। किन विषयवस्तु त्यसरी चाहिँ अनावश्यक रूपमा चाहिँ बाहिर चाहिँ छरिए आए, ती के हुन् भन त नेताहरूको बिचमा छलफल हुनु परेन, स्पष्ट हुनु परेन, त्यसको एउटा चाहिँ समाधान हुनु परेन। त्यो नभएसम्म बैठक बस्न सकिरहेको छैन। तर केपी शर्मा ओलीले चाहिँ बैठक चाहिँ नबसाएर उहाँ तर्किएर भागेर स्थानीय बैठक नबस्या भन्ने त हुनै सक्दैन। आलोचकहरू के भन्छन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओली सचिवालय स्थायी कमिटी सदस्य केन्द्रीय कमिटीमा अल्पमतमा हुनुहुन्छ। त्यो कारणले गर्दा अल्पमत पार्टीमा बहुमत गुमाउनु भनेको सत्ताको लागि सङ्कट हो। त्यो कारणले आलटाल गर्दै यो पनि गलत कुरा हो। यो पनि गलत कुरा हो।
जुन अल्पमत बहुमतको चाहिँ कुरा बाहिर आइरहेछ नि, कसले मतलब चाहिँ हिसाब किताब चाहिँ गरेको छ र गर्न बसेको छ अल्पमत र बहुमतको। अनि अल्पमत र बहुमतको कुरा अहिले नेकपामा त लागू हुन्छ? किन सहमति त दुई पार्टी एकीकरण गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली पनि अध्यक्षमा महाधिवेशनबाट आउनुभएको होइन? सहमतिमै उहाँलाई अध्यक्ष बनाइएको भनेपछि पार्टीले सहमति गरेर त उहाँलाई हटाउन सक्छ। हो, सहमति हुँदा त त्यो सहमति नै निर्णय हो नेकपाको। अनि सहमति बिना सहमति गर्न भन्दै पटक पटक 1-to-1 वार्ता बस्नुहुन्छ, दुवै अध्यक्ष टसको मस हुनु हुँदैन। अझ चट्टानी अडानमा प्रधानमन्त्री केपी शर्मा ओली अडिनुहुन्छ। तपाईहरू मलाई हटाउन खोज्नुहुन्छ भने म पार्टी फुटाउँछु भन्ने चेतावनी दिनुहुन्छ। नेकपा एमाले नामको पार्टी निर्वाचन आयोगमा दर्ता गर्न लगाउनु भनेर अर्का कार्यकारी अध्यक्षले भन्नुहुन्छ। अल्पमत बहुमतको कुरा गर्नु त्यो नेकपालाई नबुझ्ने कुरा हो। त्यो अल्पमत बहुमतबाट कुनै पनि निर्णय नेकपामा हुँदैन, त्यो हुनै सक्दैन। त्यसैले चाहिँ सबै तहमा बहुमत छ के जाति छ भन्ने कुराको केही अर्थ छैन। त्यो भनेको त नेकपाका निर्णयहरू विधि विधानहरू नबुझ्नु हो त्यो। त्यसैले अल्पमत बहुमतको कुनै गुन्जाइस छैन। कुनै पनि कमिटीको मतलब चाहिँ बैठकबाट भाग्नुपर्ने कुनै कारण छैन। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली एवं अध्यक्ष पार्टीको केन्द्रीय कमिटीको बैठक राख्नबाट डराउनुहुन्न? मजाले त्यसको मजाले चाहिँ तपाईँको चाहिँ फेस गर्नुहुन्छ। केन्द्रको बैठकमा विचारहरू सुन्ने हो। फेरि पनि मेजर मतलब निर्णयहरू केन्द्रीय कमिटीको सदस्यहरूको भावना बुझेर त्यसपछि स्थायी कमिटीले सचिवालयले चाहिँ गर्ने हो। त्यसो हुँदाखेरि ठुलो हाम्रो 411 जनाको चाहिँ केन्द्रीय कमिटीको बैठकमा विभिन्न चाहिँ तरिकाबाट सुझावहरू, रायहरू, विचारहरू लिने काम हुन्छ। त्यो नेताहरूले सुन्नुहुन्छ। त्यसपछि त्यसका आधारमा चाहिँ आवश्यक नीतिगत वा केही निर्णयहरू गर्न पर्यो भने केन्द्रीय कमिटीमा अध्यक्षले सुन्ने सुनवाई अहिलेको स्थायी कमिटीको बैठकको जस्तो सुनवाई हुन्छ कि अर्कै किसिमको हुन्छ? होइन होइन, अब भर्खरै अस्ति हाम्रो केन्द्रको बैठक सम्पन्न भएन, 4-5 दिनसम्म चलेन बैठक। त्यति बेला यति रसाकसी थिएन नि? होइन, त रसाकसी अब अहिले पनि वास्तवमा कुनै जायज ढङ्गबाट कुनै पनि एजेन्डाहरू चाहिँ दर्ज भएर छलफल चाहिँ भएको अवस्था छैन। किनभने एकातिर एजेन्डाहरू छ, अर्कोतिर मतलब चाहिँ समस्या विवाद चाहिँ उत्पन्न गरेर त्यतिकै मुलुकलाई चाहिँ अन्यलमा राख्ने कामहरू भइराखेको छ। त्यसैले बैठक विषयमा केन्द्रित हुनुपर्छ। विषयमा केन्द्रित भइसकेपछि सबैको विचारहरू त्यो विषयमा केन्द्रित भएर आउनुपर्छ। ती विचारहरू नेतृत्वले सुन्नुपर्छ र त्यसका आधारमा चाहिँ अनि आवश्यक निर्णयहरू चाहिँ लिन सक्नुपर्छ। त्यसैले अहिलेको मतलब कुनै पनि तहको बैठकले बहुमत वा अल्पमतको नामबाट निर्णय चाहिँ गरेर नेकपा अगाडि बढ्नै सक्दैन, हिँड्नै सक्दैन। भोलि महाधिवेशन सम्पन्न भइसकेपछि अनि हामीले नयाँ एउटा विधि विधान बनाइसकेपछि त्यसपछि त्यो अल्पमत बहुमतको कुरा हुन्छ। त्यहाँ नेकपा भित्र गर्न सक्छौँ, तर अहिले चाहिँ हामी सक्दैनौँ। नेकपा भित्र देखिएको विवाद अहिले अव्यावहारिक छ भन्न खोज्नु भएको? यसको कुनै तुक छैन, यसको ग्राउन्ड छैन। किनभने एउटा कुरा अल्पमत बहुमतबाट निर्णय गर्नै मिल्दैन। अनि त्यसो हुन बित्तिकै टाउको चाहिँ सचिवालयमा बहुमत छ, स्थायी कमिटीमा बहुमत छ, हामी चाहिँ यो गर्छौँ त्यो गर्छौँ भन्ने कुराको कुनै तुकै छैन। त्यो नेकपाको निर्णय नै हुँदैन। 2 अध्यक्ष बिनाको चाहिँ बैठक र 2 अध्यक्ष बिनाको चाहिँ तपाईँको चाहिँ हस्ताक्षर बिनाको कुनै निर्णय नै हुँदैन, त्यो कारण नै हुँदैन, जाँदैन भनेपछि त्यसको चाहिँ कुनै त्यसको चाहिँ अर्थै छैन। यो त अनावश्यक विवाद हो। अहिलेको विवाद यो चाहिँ उत्पन्न भएको विवाद करिब अब समझदारीबाट चाहिँ तपाईँको ल 2टा अध्यक्ष बसेर केपी शर्मा 2टै अध्यक्ष के अरे पदबाट मैले छोडेँ भन्नुभयो भने त्यो होला, अथवा ल एउटा पदबाट म बिदा लिन्छु भन्ने समझदारी भयो भने त्यो होला। तर उहाँलाई स्थायी कमिटीको बहुमतबाट वा कुनै पनि तहको कमिटीको बहुमतबाट चाहिँ हटाउने निर्णय चाहिँ बहुमत टाउको गनेर चाहिँ हुँदैन। त्यो नेकपाको हाम्रो दस्तावेजले डकुमेन्टले दिँदैन। 1.5 महिना जति देखिएको नेकपाको विवाद समाधान गर्ने सूत्र के त? सूत्र 2 अध्यक्षको बिचको चाहिँ समझदारी, विश्वास बाट यसको सोलुसन चाहिँ निकास हुन्छ। त्यसपछि 2 अध्यक्षले अनि अरू शीर्ष नेताहरूसँग आवश्यक चाहिँ कन्सल्टेसन गर्नुपर्छ। अन्तर्विरोध केमा हो? क्याबिनेट विस्तारमा हो कि, क्याबिनेट हेरफेरमा हो कि, अरू मतलब कुनै नियुक्तिहरूमा हो कि, राजनीतिक नियुक्तिहरूमा हो कि, अरू के कुराहरूमा हो? नेताहरू बस्न पर्यो।
भनेपछि यो विवाद कार्यशैलीमा सैद्धान्तिक भन्दा पदको बाँडफाँडको विषय भन्न खोज्नु भएको। नीति विचारको त यहाँ त काहीँ कुनै अंशै छैन नि यसमा त। भनेपछि यो नितान्त पदको बाँडफाँड र शक्ति सङ्घर्ष सञ्चय गर्ने खेल हो। नितान्त केमा गर्न खोजे हो, त्यहाँ बस्न पर्यो, छ्याङ्ग भन्न पर्यो, मूर्तहरूमा कुरा सार्न पर्यो, मन्त्रीहरू चाहिँ अब हेरफेर गर्ने त्यो कुरा भन्न पर्यो, अनि भागभण्डा गर्नुपर्ने भने त्यो भन्न पर्यो, खुलेर भन्न पर्यो, नियुक्तिहरूमा चाहिँ भाग चाहियो भन्न पर्यो, के भन्न पर्यो। भनेपछि जति पनि बेमौसमी बाजा बजेको छ यो सबै पद र शक्ति सञ्चयका लागि मात्रै हो, त्यसो भनिरहेका छन् दुनियाँले। हो, यो कुरालाई सबैले तपाईँ के भन्नुहुन्छ? म त्यसै त भन्दैन, तर अर्को कुनै सैद्धान्तिक वैचारिक नीतिगत विषय चाहिँ यसमा छँदै छैन। त्यसैले यसमा यो के चिजले चाहिँ यसरी मतलब चाहिँ नेताहरूलाई चाहिँ अब बाहिर प्रकट गराइरहेछ योबाट भन्न गाह्रो छ। तर दुनियाँले पद स्वार्थ के जातिको कारणले भनेर दुनियाँले भनिरहेछन् नि। 1 नम्बर प्रदेशमा मुभी सिटी बनाउने योजना थियो, त्यो अहिले कहाँ पुगिरहेको छ? मुभी सिटी बनाउने हाम्रो चाहिँ योजना छ, हाम्रो कार्यक्रममा यसपटक पनि हामीले राखेका छौँ। त्यसको अब एउटा टिम हामी निर्माण गर्छौँ, त्यसले स्टडी गर्छ, रिपोर्ट त्यसले बुझाउँछ, त्यसपछि त्यो रिपोर्टको आधारमा चाहिँ हामी एउटा चाहिँ चलचित्र नगरीको चाहिँ हामी टुङ्गो गर्छौँ, घोषणा गर्छौँ। र प्रदेश नम्बर 1 वास्तवमा चाहिँ एउटा राम्रो एउटा चाहिँ फिल्म सिटीको मतलब चाहिँ एउटा केन्द्र हो, हब हो भन्ने कुरा चाहिँ हामी स्थापित गर्न चाहन्छौँ। हामी चलचित्र महोत्सव पनि हामीले गर्ने हाम्रो चाहिँ प्लान थियो गएको आर्थिक वर्षमा, तर यो उपनिर्वाचन धरानको त्यसपछि कोभिडका कारणले त्यो हुन सकेन। यो वर्षमा हामी चलचित्र महोत्सव पनि अन्तर्राष्ट्रिय स्तरको हामी गर्छौँ, त्यो सम्पूर्ण तयारी हामीले गरिसकेका छौँ। त्यसपछि नै फिल्म सिटी चाहिँ निर्माणको अध्ययनको काम पनि हामी सँगसँगै अगाडि बढाउँछौँ। अन्त्यमा केन्द्रबिन्दु टेलिभिजन हेरेका दर्शकहरूलाई र नेकपाको विवादबाट आजित भएका नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? नेकपाको विवादका कारणले निराश वा अन्डोलमा पर्नुभएका सम्पूर्ण मतलब चाहिँ कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो विवादको समाधान हुन्छ। नेकपाको चाहिँ शीर्ष नेताहरूले यो विवादलाई चाँडै नै हल गर्नुहुन्छ। पार्टीलाई एक डिका बनाएर जानुहुन्छ, त्यसको कुनै पार्टी फुट्छ भनेर छैन आशंका गरिरहेका जनतालाई के भन्नुहुन्छ? पार्टी फुट्छ कि फुट्दैन? फुट्दैन, विकल्पै छैन। त्यो फुट्ने तमा जाँदैन। जबरजस्त कसैले चाहिँ गर्नै सक्दैन। अब जबरजस्त गरेपछि यो फुट्ने टुट्ने भने त त्यो त गर्न मिल्दैन भन्ने त सबैलाई नेताहरूलाई थाहा छ नि, हाम्रो नेताहरूलाई। त्यसो हुनाले त्यस्तो चाहिँ तहमा पुग्दैन गर्नु नेताहरूले। त्यसैले नेकपा फुट्दैन, यो जुटेर अगाडि बढ्छ। ऐतिहासिक दायित्व जनताले इतिहासले सुम्पिदिएको छ नेकपाको काँधमा, र यो कुरा चाहिँ नेताहरूले बुझ्नु भएको छ। एक अर्को चाहिँ अब कोरोना भाइरसको महामारीमा हामी छौँ, लकडाउन चाहिँ अन्त्य भएको छ, तर कोरोना नियन्त्रण भएको छैन। त्यसैले सेल्फ मतलब चाहिँ हामीले सावधानी चाहिँ अपनाउनु पर्छ। आफू, आफ्नो परिवार र समुदायलाई सुरक्षित हामीले चाहिँ राख्नुपर्छ, र यसमा सबैले चाहिँ होसियारी चाहिँ अपनाउनु पर्छ, म यो आग्रह गर्न चाहन्छु। अर्को मतलब चाहिँ यो बाढी पहिरो डुबानका कारणले पनि ठुलो धनजनको क्षतिहरू भइराखेको छ। सकेसम्म जोखिमयुक्त क्षेत्रमा चाहिँ हामीले बसोबास नगरौँ, बेलैमा हामी एउटा सुरक्षित ठाउँमा चाहिँ बसाउने कुरालाई हामीले चाहिँ ध्यानमा राखौँ, र सम्पूर्ण मतलब यो विपदको बेलामा चाहिँ एक डिका भएर हामी जुटौँ, ताकि उद्धारको काम पनि राम्रो हुन सकोस्, राहत र पुनर्स्थापनाको काम पनि राम्रो हुन सकोस्। यसमा सम्पूर्णको चाहिँ साथ रहनुपर्छ। यति कुराहरू म राख्न चाहन्छु। हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।